हेलो नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल अनलाइन स्कुल चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ नेपालभरिका विद्यार्थीहरूलाई चाहिँ फ्री एजुकेसन प्रोभाइड गर्ने एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छ। र यो अहिले कोभिडको कारणले गर्दाखेरि कति विद्यार्थीहरू चाहिँ अब स्कुल जान सकिरहेको छैनन्, त्यो त अब नर्मल नै भइहाल्यो। सबैजना घर बसेर अनलाइन पढिरहेका हुन्छन् र त्यस्तो गर्दा गर्दै कतिजनाले चाहिँ राम्रोसँग पढ्न पाइरहेको हुँदैनन्, के भइरहेको हुन्छ। त्यही भएर चाहिँ फ्री एजुकेसन प्रोभाइड गर्न चाहिँ नेपाल अनलाइन स्कुलले पनि धेरै हेल्प गर्न खोजिरहेको छ स्टुडेन्ट्सहरूलाई। र त्यसै सिलसिलामा चाहिँ अब एउटा इकोनोमिक्सको ग्रेड 12 को इकोनोमिक्स लिएर म पनि अब यहाँ हजुरहरू सामु आएको छु। मेरो नाम चाहिँ सीए राजेश इटनी है त। अब ग्रेड 12 मा चाहिँ सबैले अब इकोनोमिक्स एउटा थ्योरी सब्जेक्ट हो, यसलाई अलिकति पढ्न गाह्रो हुन्छ। अलिकति अब एक्जाममा पनि मार्क्स अब म्याथमेटिक्स जस्तो धेरै आउँदैन, एकाउन्ट्स जस्तो धेरै आउँदैन, तर पनि मार्क्स चाहिँ आउँछ यसमा राम्रोसँग लेख्न सक्यो भने। त्यही भएर चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ एकदमै कन्सेप्टलाई फोकस गरेर चाहिँ तपाईँहरू सामु ल्याएको छु है त। पहिला हाम्रो टोटल सिलेबस हेरौँ। टोटल 12वटा च्याप्टर छ हामीसँग। 12वटा च्याप्टर मध्ये माइक्रो इकोनोमिक्स मध्ये 6वटा च्याप्टर छ भने म्याक्रो इकोनोमिक्समा 6वटा अर्को 6वटा च्याप्टर छ। माइक्रो र म्याक्रो इकोनोमिक्सको हल्का कन्सेप्ट तपाईँहरू सबैले 11 मा पढिसक्नु भएको छ। माइक्रो इकोनोमिक्सले चाहिँ अब त्यतिखेर पढेको सर्टकटमा भन्दाखेरि इन्डिभिजुअल हाउसहोल्डलाई, इन्डिभिजुअल कम्पनीलाई फोकस गर्ने इकोनोमिक्स हो भने म्याक्रो इकोनोमिक्सले चाहिँ होल इकोनोमीलाई नै फोकस गर्छ है त। र हाम्रो त्यहाँमध्ये पहिलो टपिक छ हाम्रो इलास्टिसिटी एन्ड इट्स मेजरमेन्ट भन्छ। इलास्टिसिटी एन्ड इट्स मेजरमेन्टमा चाहिँ हामीले डिमान्ड, सप्लाई र डिमान्डको इलास्टिसिटी के छ, प्राइस इलास्टिसिटी के छ, त्यो अब हामी अगाडि पढ्न जाँदैछौँ है त। पहिलो च्याप्टर छ हाम्रो इलास्टिसिटी एन्ड इट्स मेजरमेन्ट। यसमा सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा डिमान्ड भनेको के हो त। डिमान्ड एउटा कन्ज्युमरको डिमान्ड भनेको डिजायर हुन्छ र त्यसमा एबिलिटी टु पे र विलिङनेस टु पे दुईटा छ भने एकछिन नि त। र डिजायर कुनै पनि कन्ज्युमरको केही कुरा किन्ने एउटा चाहना हुन्छ, इच्छा चाहना हुन्छ। त्यो चाहनामा चाहिँ त्यसले तिर्न सक्ने क्षमता हुनु पर्यो र तिर्न मन लाग्ने हुनु पर्यो उसलाई। विलिङनेस टु पे, डिजायर प्लस एबिलिटी टु पे र विलिङनेस टु पे एट अ गिभन प्राइस। कुनै पनि प्राइसमा एउटा गिभन कन्डिसन टाइम पिरियडमा चाहिँ एउटा गिभन मार्केट कन्डिसन हो यो प्राइस टाइम पिरियड भनेको। एउटा गिभन मार्केट कन्डिसनमा चाहिँ कुनै पनि कन्ज्युमरले आफ्नो डिजायरलाई एबिलिटी टु पे र विलिङनेस टु पेले ब्याक गर्छ भने त्यसलाई चाहिँ डिमान्ड भनिन्छ है त। डेफिनेसन बुझिहाल्यौँ। डिमान्ड मिन्स एनी कन्ज्युमर्स डिजायर टु बाई अ प्रोडक्ट अर कमोडिटी अर सर्भिस कन्ज्युम गर्ने प्लस यु सुड ह्याभ एबिलिटी टु पे र विलिङनेस टु पे है त। त्यो डिमान्ड भनेको। डिमान्ड र डिजायरमा चाहिँ के फरक छ? डिजायर भनेको हाम्रो नर्मल चाहना, नर्मल भाषामा बुझ्दाखेरि डिजायर भनेको नर्मल चाहना हो भने नर्मल चाहना हो। डिमान्ड भनेको चाहिँ त्यो चाहनामा हाम्रो एबिलिटी, हामीले तिर्न सक्ने क्षमता हुनु पर्यो र तिर्ने हामी चाहिँ रेडी हुनु पर्यो तिर्नको लागि चाहिँ, त्यो चाहिँ डिमान्ड हो। र अब डिजायर र डिमान्डको नेचर हेर्दाखेरि चाहिँ फिक्सनल र अनइथिकल भनेको चाहिँ यो हावादारी कुरा जस्तै हो। डिजायर भनेको सबै मोह माया जस्तै हो, कहिले पुरा हुन सक्दैन यो। डिमान्ड भने चाहिँ रियलिस्टिक हुन्छ नेचरमा। रियलिस्टिक भनेको पूर्ण पनि हुन्छ। हाम्रो अब गिभन मार्केट कन्डिसनमा हेरेर चाहिँ यति डिमान्ड छ, यति प्राइस छ, यति क्वान्टिटी हामीले डिमान्ड गर्न सकिन्छ भन्ने चाहिँ एउटा डिमान्ड हो। एसोसिएसन हेर्दाखेरि चाहिँ यो चाहिँ प्राइस र मार्केट कन्डिसनसँग केही पनि एसोसिएसन हुँदैन। किनकि आफूले अब के चाहना गर्छौँ भन्ने कुरो त केही कसैलाई त्यो प्राइस र मार्केट कन्डिसन हेरेर चाहना गर्ने त हुँदैन। चाहना त जसले जे पनि गर्न पाउँछ। तर एसोसिएटेड, तर डिमान्ड भने चाहिँ प्राइससँग र मार्केट कन्डिसनसँग गिभन टाइम पिरियडमा चाहिँ एसोसिएटेड हुन्छ। कुनै पनि एउटा टाइम पिरियड छ, त्यो टाइम पिरियडभित्र चाहिँ के छ प्राइस मार्केटमा कन्डिसन के कस्तो छ, त्योसँग एसोसिएटेड हुन्छ भने त्यसलाई डिमान्ड भनिन्छ। एबिलिटी र विलिङनेस टु पेको कुरा आउँदाखेरि चाहिँ केही पनि रिलेसन हुँदैन डिजायरको चाहिँ। डिजायर भनेको खाली चाहना मान्छेको, त्यससँग पैसा होस् नहोस्। पैसा हुने मान्छेले पनि डिजायर गर्न सक्छ, पैसा नहुने मान्छेले पनि डिजायर गर्न सक्छ। तर डिमान्ड भनेको चाहिँ एबिलिटी र विलिङनेस टु पे, त्यही कुरा अगाडिकै कुरा आउँछ। अब यो डिजायर र डिमान्डको मैले किन यत्रो डिफ्रेन्सेस लेखिरहेको छु भन्दाखेरि यो धेरै जस्तो क्वेसन पनि आउन सक्दो रहेछ। 5 मार्क्सको लागि क्वेसन आउने धेरै चान्स हुन्छ यसको। डिजायर र डिमान्डको चाहिँ डिफ्रेन्सेसहरू तपाईँहरूले लेखिदिनुहोस् भन्दाखेरि चाहिँ ठक्क अगाडि बेसिस अफ डिफरेन्स भनेर लेख्ने। बेसिस अफ डिफरेन्स र डिजायर भनेको के हो, डिमान्ड भनेको के हो, पहिलो इन्ट्रोडक्सन दिने, त्यसपछि यसको नेचर, त्यसपछि यसको एसोसिएसन, प्राइससँग केही पनि यसको मतलबै हुँदैन,
एबिलिटी विलिङनेस टु पे त्यो आयो। लिमिट डिजायरको केही पनि लिमिट हुन्न, मान्छेले हजारौँ करोडौँ जति पनि चाहना इच्छा राख्न सक्छ, तर डिमान्ड भनेको एकदम लिमिटेड हुन्छ, रिसोर्सेससँग लिमिटेड हुन्छ, किनकि रिसोर्सेस भनेको सबैसँग लिमिटेड हुन्छ। 11 मा पनि पढ्यो होला स्कार्सिटी अफ रिसोर्सेस भन्ने, स्कार्सिटी अफ रिसोर्सेस। त्यस कारणले गर्दा डिमान्ड एकदम लिमिटेड हुन्छ, रिसोर्सेस यही त्यही कुरा आयो। यहाँ रिसोर्स चाहिन्छ डिमान्डको लागि भने डिजायर्सको लागि रिसोर्स चाहिँदैन। इक्जाम्पल्स हामीले अब कुनै पनि मान्छेले चाहिँ मैले अब डिजायर के गरेँ भन्दाखेरि अब मैले चाहिँ एमाजोन कम्पनी किनिदिने डिजायर गरेँ, त्यो त मेरो लागि एकदम न मसँग प्रपर रिसोर्सेस छ त्यसको लागि, त्यो न मसँग एबिलिटी टु पे छ, न विलिङनेस टु पे छ भनेपछि यो एउटा डिजायर मात्रै भयो, खाली चाहना मात्रै भयो, यो कहिले पनि फुलफिल हुनै सक्दैन भनेपछि। तर डिमान्ड भनेको के छ त, मैले अहिले बजारमा गएर 1 किलो स्याउ किनेर ल्याउँछु भन्यो भने चाहिँ यो मसँग एबिलिटी टु पे पनि छ, 1 किलो स्याउको पैसा तिर्ने क्षमता मसँग छ भनेपछि, अनि विलिङनेस पनि छ मसँग तिर्ने, मिन्स द्याट इज कल्ड डिमान्ड। र डिमान्ड फङ्सन भनेर चाहिँ अर्को कन्सेप्टको कुरा आउँछ यहाँ हाम्रो। डिमान्ड फङ्सन भनेको के त, डिमान्ड फङ्सन भनेको रिलेसनसिप हो बिट्विन एउटा कमोडिटीको डिमान्ड र त्यसको फ्याक्टर्स एफेक्टिङ डिमान्ड भनेको केही पनि कुराको हाम्रो माग हुन्छ डिमान्डलाई। अब माग भन्दाखेरि त्यो माग पुरा गर्नको लागि त्यो मागलाई एफेक्ट गर्ने कुराहरू के छन् त, त्यसको फङ्सनलाई चाहिँ डिमान्ड फङ्सन भन्दो रहेछ है त। त्यो दुइटाको रिलेसनसिप, कुनै पनि कुराको डिमान्डलाई एफेक्ट गर्ने कुराहरू के छ त, त्यसको प्राइसले एफेक्ट गर्छ, इन्कमले एफेक्ट गर्छ। डिएक्स इक्वल्स टु एफ अफ पिएक्स भनेर लेख्दो रहेछ है त ल, डिएक्स इक्वल्स टु फङ्सन अफ प्राइस अफ एक्स भनेर एउटा इक्जाम्पल यति नै मैले। डिएक्स भनेको के त, डिमान्ड अफ एक्स, क्वान्टिटी डिमान्डेड अफ एक्स। एफ भनेको फङ्सन, रिलेसनसिप के छ त यसको, प्राइससँग रिलेसनसिप के छ भन्छ, प्राइस अफ एक्ससँग रिलेसनसिप के छ, त्यो चाहिँ डिमान्ड फङ्सन भन्छ। वाइ भनेको हाम्रो इकोनोमिक्समा वाइ भनेर चाहिँ हामीले इन्कमलाई डिनोट गरिन्छ भनेपछि पिवाई भनेको प्राइस अफ अर्को वाइ क्वान्टिटी, एक्स क्वान्टिटी यो भयो, वाइ भनेको रिलेटेड गुड्स हुन्छ। सपोज हामीले पेट्रोलको प्राइस बढ्न थालेपछि बाइकको डिमान्ड अलिकति कम हुन थाल्छ, पेट्रोल र बाइक भनेको रिलेटेड गुड्स हो। सेम थिङ अब टेस्टमा पनि फरक पर्छ, किनकि मान्छेको टेस्ट र प्रिफरेन्सले गर्दा तिनीहरूको डिमान्ड एकदमै फरक पर्छ, कुनै पनि वस्तुको डिमान्ड एकदम फरक पर्छ है त। त्यही भएर डिमान्ड अफ एक्स इज द फङ्सन अफ जेले यसलाई एफेक्ट गर्छ नि यो डिमान्डलाई, त्यसको फङ्सनलाई डिमान्ड फङ्सन भनिन्छ। अर्को कन्सेप्ट के छ त, अब ल अफ डिमान्ड। ल अफ डिमान्ड के भन्छ, एउटा मार्शल भन्ने मान्छे छ, अल्फ्रेड मार्शल भनेको हाम्रो न्यू क्लासिकल इकोनोमिस्ट भनेर चाहिँ हामीले पढेका थियौँ होला, उसमा 11 मा पनि पढ्यौँ होला। ल अफ डिमान्डले के भन्छ त, अदर थिङ्स रिमेनिङ सेम, बाँकी सबै कुरा सेम छ, कन्स्ट्यान्ट छ भने यसलाई कन्स्ट्यान्ट पनि लेख्न सकिन्छ। यो पनि धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो है, एक्जाममा आइराख्ने क्वेसन छ। अदर थिङ्स रिमेनिङ द सेम, एमाउन्ट अफ क्वान्टिटी डिमान्डेड इन्क्रिजेस विथ फल इन प्राइस। कुनै पनि वस्तुको चाहिँ प्राइस घट्दाखेरि त्यसको चाहिँ माग धेरै बढिरहेको हुन्छ भनेपछि कुनै पनि कमोडिटीको चाहिँ त्यसको प्राइस एकदम फल हुँदाखेरि त्यसको क्वान्टिटी डिमान्ड चाहिँ इन्क्रिज हुँदै गर्छ, एन्ड भाइस भर्सा भनेको कुनै पनि क्वान्टिटीको चाहिँ प्राइस बढ्न थालेपछि त्यसको डिमान्ड कम हुन थाल्छ। सपोज एउटा 1 किलो स्याउ छ, 1 किलो स्याउको चाहिँ प्राइस 20 रुपियाँ पर केजी भयो भने त्यसको डिमान्ड एकदम बढ्न थाल्छ, तर त्यही प्राइस अहिले 200 रुपियाँ पर केजी छ भने यसको प्राइस बढ्दाखेरि त्यसको क्वान्टिटी डिमान्ड घटिरहेको हुन्छ, प्राइस इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड डिक्रिज भइरहेछ, प्राइस डिक्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड इन्क्रिज हुन्छ। यसलाई चाहिँ हामीले अब डिमान्ड कर्वमा पनि राख्न सकिन्छ। अदर वर्डमा भन्दाखेरि ल अफ डिमान्ड भनेको इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड अफ अ प्रोडक्ट। कुनै पनि प्रोडक्टको चाहिँ प्राइस बढ्दाखेरि त्यसको डिमान्ड घटिरहेको हुन्छ र प्राइस घट्दाखेरि त्यसको डिमान्ड बढिरहेको हुन्छ, सबैले त्यही किन्न खोज्छ प्राइस घटेपछि है त। त्यो मेन ल अफ डिमान्ड भनेको त्यही। अर्को कन्सेप्ट हाम्रो के छ त, अब यो डिमान्ड ल अफ डिमान्ड त हामीले बुझ्यौँ, अब तर एक्जाममा आउने धेरै क्वेसन के छ त, ल अफ डिमान्ड कर्वको बारेमा सोध्छ एक्जाममा है। डिमान्ड कर्व भनेको चाहिँ यही ल अफ डिमान्डलाई हामीले ग्राफिकल्ली र टेबुलर फर्मेटमा चाहिँ प्रेजेन्ट गर्न थाल्यो भने त्यसलाई अब ग्राफिकल फर्मेटमा भन्यो भने त्यसलाई सेड्युल भन्छ, डिमान्ड सेड्युल भन्छ भने कर्वमा देखायो भने डिमान्ड कर्व भन्छ। र त्यो पनि दुई टाइपको हुन्छ, एउटा इन्डिभिजुअल डिमान्ड कर्व र एउटा मार्केट डिमान्ड कर्व भन्ने हुन्छ। इन्डिभिजुअल डिमान्ड कर्वले के भन्छ, एउटा इन्डिभिजुअल कन्ज्युमर छ,
एकजना मात्र मान्छे, सपोज मिस्टर ए ले एउटा प्रोडक्ट एउटा गिवन प्राइसमा चाहिँ र एउटा गिवन पिरियडमा चाहिँ कति यसले डिमान्ड गर्छ। मिस्टर ए ले एउटा प्रोडक्ट एउटा सीमित प्राइसमा र सीमित पिरियड अफ टाइममा चाहिँ कति त्यसले डिमान्ड कति माग गर्न सक्छ भनेर त्यसको स्टडी गर्न थाल्यो भने त्यसलाई इन्डिभिजुअल डिमान्ड सेड्युल र इन्डिभिजुअल डिमान्ड भनेर भनिन्छ है। र टोटल डिमान्ड सबै मार्केटमा भएको सबैजना कन्ज्युमर्स ए बी सी डी ई सबै जति पनि कन्ज्युमर्स जति मान्छे छन् तिनीहरू सबैको एउटा कुनै पनि प्रोडक्टको डिमान्ड कति गर्छन् त तिनीहरूले एउटा गिवन प्राइसमा त्यो प्रोडक्टको कति डिमान्ड गरिरहेछन् तिनीहरू र एउटा पिरियड अफ टाइम सबै कन्स्ट्यान्ट भएन भने कम्पेरेबल हुँदैन कहिले पनि। कम्पेरेबल हुनको लागि चाहिँ एउटा पिरियड अफ टाइम चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ। एकछिन ल अब हाम्रो नेक्स्ट टपिक छ इन्डिभिजुअल डिमान्ड कर्भ, इन्डिभिजुअल डिमान्ड सेड्युल र इन्डिभिजुअल डिमान्ड कर्भ। यो इन्डिभिजुअल डिमान्ड भने के भन्दा हामीले बुझ्यौँ त भन्दाखेरि एउटा इन्डिभिजुअल कस्टमर या कन्ज्युमर त्यसको डिमान्डको स्टडी हामीले गर्यौँ। एउटा प्रोडक्टको यो गिवन प्राइसमा गिवन पिरियड अफ टाइममा चाहिँ त्यो इन्डिभिजुअल कस्टमरले या कन्ज्युमरले कति डिमान्ड गर्छ भन्ने स्टडीलाई इन्डिभिजुअल डिमान्ड भनेर भनिन्छ। भनेपछि त्यसलाई अब सेड्युलमा हामीले प्रेजेन्ट गर्ने भनेको लिस्ट अफ डिफ्रेन्ट क्वान्टिटिज अफ प्रोडक्ट डिमान्डेड भनेको एउटा प्रोडक्ट कति डिमान्ड गरिन्छ कति डिमान्ड गर्छ त बाई एन इन्डिभिजुअल कस्टमर। इन्डिभिजुअल कन्ज्युमरले चाहिँ एउटा प्रोडक्ट चाहिँ कतिको क्वान्टिटी डिमान्ड गरिरहेछ एट डिफ्रेन्ट प्राइसेस भनेको प्राइस। अब यसलाई म एक्जाम्पल एउटा टेबलमा देखाउँछु। प्राइस पर केजी अफ म्याङ्गोज 10 रुपियाँ प्राइस हुँदाखेरि क्वान्टिटी डिमान्ड 5 छ, 5 किलो। यसलाई किलोमा लेख्दिउँ त 5 किलो मान्छेले डिमान्ड गर्छन् भने यसको प्राइस बढ्दाखेरि के गर्छन् त 20 रुपियाँ भयो भने घट्दै जान्छ तिनीहरूको। 30 रुपियाँ भयो अझै घट्दै गयो डिमान्ड, 40 भयो अझै घट्दै गयो, 50 भयो अझै घट्दै गयो। यही हामीले टेबुलर प्रेजेन्टेसनमा जुन हामीले देखायौँ क्वान्टिटी डिमान्डेड र क्वान्टिटी डिमान्डेड र प्राइस अफ म्याङ्गोज यिनीहरूको रिलेसनलाई जुन हामीले देखायौँ टेबुलर प्रेजेन्टेसनमा यसलाई हामीले इन्डिभिजुअल डिमान्ड सेड्युल भनिन्छ। सेड्युल भनेको अब टेबुलर रिप्रेजेन्टेसन भनौँ न। और टेबुलर प्रेजेन्टेसन के को त डिफ्रेन्ट क्वान्टिटिज अफ प्रोडक्ट। एउटा कुनै पनि प्रोडक्ट हाम्रो यहाँ के छ त म्याङ्गो, डिफ्रेन्ट क्वान्टिटी अफ म्याङ्गोज डिमान्डेड बाई अ सिंगल और इन्डिभिजुअल कन्ज्युमर। हो यही डिफ्रेन्ट क्वान्टिटी प्रोडक्ट्स के छ त भनेर यो डिफ्रेन्ट क्वान्टिटी डिमान्डेड के छ त भनेर हामीले टेबलमा प्रेजेन्ट गर्न थाल्यौँ भने त्यसलाई चाहिँ इन्डिभिजुअल डिमान्ड सेड्युल भनिन्छ। यसले चाहिँ के रिफ्लेक्ट गर्छ त ल अफ डिमान्ड। अघि हामीले के पढाएको थियौँ प्राइस इन्क्रिज हुँदाखेरि डिमान्ड डिक्रिज हुन्छ भनेर ल अफ डिमान्ड पढाएको थियौँ। भनेपछि प्राइस हाम्रो 10 रुपियाँले बढ्दाखेरि डिमान्ड 1 केजीले घटिरहेछ, प्राइस फेरि 10 रुपियाँले बढ्दाखेरि फेरि 1 केजीले घटिरहेछ। यसले ल अफ डिमान्ड जनाइरहेछ। र यसलाई इन्डिभिजुअल डिमान्ड कर्भ हामीले देखाउन खोज्दाखेरि चाहिँ इन्डिभिजुअल डिमान्ड कर्भ यसैले हामीले चाहिँ डिमान्ड कर्भमा नि राख्न सकिन्छ। ल है त इन्डिभिजुअल डिमान्ड कर्भ सधैँ हामीले यो एक्स एक्सिस र वाइ एक्सिस हुन्छ है। एक्स एक्सिसमा चाहिँ क्वान्टिटी डिमान्डेड राख्नुपर्छ भनेपछि वाइ एक्सिसमा प्राइस राख्यो। र प्राइस हाम्रो कति छ त 10, 20, 30, 40, 50। क्वान्टिटी डिमान्डेड 1, 2, 3, 4, 5, 6। यो चाहिँ एकदम स्केलले मेजर गरेर हामीले एक्जाममा क्वेसन आउँछ इन्डिभिजुअल डिमान्ड कर्भ र इन्डिभिजुअल डिमान्ड सेड्युलको चाहिँ डेरिभेसन देखा भनेर। डेरिभेसन भनेको डिमान्ड सेड्युल यसरी नै डिराइभ हुन्छ। यो हामीले लेखेपछि हामीले डिस्क्रिप्सन दिनुपर्छ। यहाँ डिस्क्रिप्सनमा के दिने त इन द गिभन टेबल। यो टेबलमा चाहिँ के लेखिएको छ त प्राइस पर म्याङ्गो चाहिँ 10 देखि 20 हुँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ 5 देखि 4 मा घटिरहेछ भनेपछि सो त्यस्तै
कन्टिन्यू गरिरहँदाखेरि 40 देखि 50 सम्म जाँदाखेरिसम्म त्यसको क्वान्टिटी डिमान्ड रेट चाहिँ 2 देखि 1 छ भनेपछि टोटल 10 देखि 50 सम्म त्यसको प्राइस इन्क्रिज हुँदाखेरि त्यसको क्वान्टिटी डिमान्ड रेट 5 देखि 1 सम्म घटिसक्यो। यो हामीले पहिला डिस्क्रिप्सन दिनु पर्यो र यसलाई चाहिँ ग्राफिकली हामीले प्रेजेन्ट गर्न सकिन्छ भनेर यसरी देखाइने। यसरी डिमान्ड कर्वमा हामीले ग्राफिकली प्रेजेन्ट गर्न सकिन्छ भनेर यसरी देखाउँदाखेरि चाहिँ अब यसलाई हामीले जस्ट ग्राफमा प्लट गर्ने हो। यो कुरा त सिम्पल छ। क्वान्टिटी डिमान्ड रेट भनेर 1 2 3 4 5 छ है। 1 2 3 4 5 छ सपोज। अनि प्राइसमा चाहिँ 10 20 30 40 50 छ। 10 20 30 40 50। अब फर्स्ट 10 रुपैयाँ प्राइस हुँदाखेरि क्वान्टिटी डिमान्ड रेट कति छ त 5। 10 रुपैयाँ प्राइस हुँदा क्वान्टिटी डिमान्ड रेट 5 छ। यहाँ एउटा प्लट भयो। 20 रुपैयाँ प्राइस हुँदा क्वान्टिटी डिमान्ड रेट 4 छ। यो 4 है। यसलाई मैले अहिले यति हटाइदिएँ। 3 4 5। 20 रुपैयाँ प्राइस हुँदा क्वान्टिटी डिमान्ड रेट 4 छ भनेपछि यहाँ भयो यो र यो 4 छ। 30 रुपैयाँ हुँदाखेरि 3 छ। 3 30 र 40 हुँदाखेरि 2 छ। 50 हुँदाखेरि 1 छ। र हामीले अब यो प्लटलाई यसरी जोइन गर्दै गएपछि यो पोइन्टहरुलाई यो चाहिँ हाम्रो D1 D2 छ भने यही D1 D2 ले के भनिन्छ त हामीले यो भनेको डिमान्ड कर्व। बुझियो त? भनेपछि इन्डिभिजुअल डिमान्ड कर्व भने के रहेछ त? हामीले इन्डिभिजुअलको स्टडी गरिरहेका छौँ। एउटा मात्र कन्ज्युमरको छ। ग्राफिकल प्रेजेन्टेसन अफ यो शेड्युल जुन शेड्युल हामीले इन्डिभिजुअल डिमान्ड शेड्युल छ इज नोन एज इन्डिभिजुअल डिमान्ड कर्व। अथवा हामीले के गर्न सकिन्छ त ग्राफिकल प्रेजेन्टेसन अफ लिस्ट अफ डिफरेन्ट क्वान्टिटिज प्रोडक्ट्स डिमान्डेड बाई एन इन्डिभिजुअल कस्टमर एट डिफरेन्ट प्राइसेस इज इन्डिभिजुअल डिमान्ड कर्व भनेर लेख्ने। यही डेफिनेसनलाई चाहिँ के गर्ने त ग्राफिकल प्रेजेन्टेसन अफ लिस्ट अफ डिफरेन्ट क्वान्टिटी अफ प्रोडक्ट कुनै पनि प्रोडक्टको क्वान्टिटी चाहिँ डिमान्डेड बाई एन इन्डिभिजुअल इज कॉल्ड डिमांड कर्व। और यहाँ की इंडिविजुअल डिमांड कर्व लेख्ने। इंडिविजुअल डिमांड कर्व है त। इंडिविजुअल डिमांड कर्व र इंडिविजुअल डिमांड शेड्यूल को यही हो कुरो। अब मार्केट डिमांड कर्व र मार्केट डिमांड शेड्यूल भने के? इंडिविजुअलमा हामीले एउटा मात्र मान्छेको स्टडी गरिन्थ्यो, त्यसले कुनै पनि प्राइसमा गिभन प्राइसमा चाहिँ कति क्वान्टिटी डिमान्ड गर्छ भन्ने कुरो हामीले एउटा कन्ज्युमरको स्टडी गरिएको थियो भने मार्केट डिमान्ड शेड्युलमा चाहिँ हामीले पुरै मार्केटभरि जति पनि कन्ज्युमर छन् तिनीहरूको चाहिँ बिहेभियर हामीले स्टडी गरिन्छ। भनेको एग्रिगेट अफ क्वान्टिटी डिमान्डेड, टोटल क्वान्टिटी डिमान्डेड अफ एउटा प्रोडक्ट, कुनै पनि प्रोडक्टको टोटल क्वान्टिटी कति डिमान्ड गरिरहेछ त अफ अल पोटेन्शियल कन्ज्युमर्स, मार्केटमा भएको चाहिँ सबै कन्ज्युमर्सको चाहिँ टोटल डिमान्ड अफ अ प्रोडक्ट एट डिफरेन्ट प्राइसेस। मार्केटमा भएको जति पनि कन्ज्युमर्स छन् तिनीहरूले चाहिँ गिभन प्राइस र गिभन प्राइसमा कुनै पनि प्रोडक्ट को डिमान्ड कति गर्छन् त? त्यो नै के हो त? मार्केट डिमान्ड भनेर भनिन्छ त्यसले। भनेपछि मार्केट डिमान्ड शेड्युल भने के रहेछ? मार्केट डिमान्ड शेड्युल भनेको यही मार्केट डिमान्डलाई चाहिँ हामीले टेबुलर फर्ममा प्रेजेन्ट गरियो भने त्यसलाई मार्केट डिमान्ड शेड्युल भनिन्छ। और मार्केट डिमान्ड शेड्युल इज द एग्रिगेट और लिस्ट अफ टोटल क्वान्टिटी डिमान्डेड अफ अ प्रोडक्ट। एउटा कुनै पनि प्रोडक्टको टोटल क्वान्टिटी डिमान्ड कति छ बाई अल पोटेन्शियल कन्ज्युमर्स। सबै पोटेन्शियल कन्ज्युमरले चाहिँ कुनै पनि प्राइसमा कुनै पनि प्रोडक्टलाई कतिको डिमान्ड गर्न सक्छन् त भनेर हामीले टोटल निकाल्यो भने सबै टोटल कन्ज्युमर्सको चाहिँ टोटल क्वान्टिटी डिमान्डेड चाहिँ मार्केट डिमान्ड हो।
र त्यही मार्केट डिमान्ड सेड्युललाई चाहिँ हामीले मार्केट डिमान्ड कर्वमा राख्नुपर्छ। ल मार्केट डिमान्ड सेड्युलको हामीले अब ग्राफिकल प्रेजेन्टेसन र हामीले टेबल प्रेजेन्टेसन गर्न जाँदाखेरि चाहिँ सपोज दुईटा कन्ज्युमर छ है, मान्छे ए र बी भन्ने दुईटा कन्ज्युमर छ र तिनीहरूको चाहिँ डिफ्रेन्ट प्राइस लेभलमा चाहिँ कति डिमान्ड हुन्छ त, ए को कति छ, ए को कति डिमान्ड हुन्छ, बी को कति डिमान्ड हुन्छ, र टोटल भनेको ए र बी को समेसन। सपोज मार्केटमा दुईजना मात्रै कन्ज्युमर थियो भनेपछि ए र बी को टोटल भनेको मार्केट डिमान्ड हो। यहाँ हजारौँ कन्ज्युमर, हजारौँ लाखौँ कन्ज्युमर हुन सक्छन् भनेपछि त्यही अनुसार हाम्रो मार्केट डिमान्ड हुन्छ। एक्जाममा हामीले डेरिभेसन अफ मार्केट डिमान्ड कर्भ र मार्केट डिमान्ड सेड्युल भनेर आयो भने यसरी हामीले स्टार्ट गर्नुपर्छ। पहिला सुरु मार्केट डिमान्ड सेड्युल, मार्केट डिमान्ड भनेको के हो यसको डेफिनेसन लेख्यौँ। मार्केट डिमान्ड पछि अब त्यसको सेड्युल भनेको के हो त्यसको डेफिनेसन। सेड्युल भनेपछि अब सेड्युलको डेफिनेसन दिएपछि त्यसपछि हामीले सपोज भनेर चाहिँ डिमान्डको हामीले सेड्युलको डेरिभेसन गरिन्छ। देयर आर टु कन्ज्युमर्स इन मार्केट ए एन्ड बी र डिफ्रेन्ट प्राइसेस लेभलमा चाहिँ तिनीहरूको डिफ्रेन्ट डिमान्ड चाहिँ यस्तो यस्तो छ भनेर लेख्नुपर्छ। देयर क्वान्टिटी डिमान्ड एट डिफ्रेन्ट प्राइसेस आर भनेर यसरी लेखेँ। सपोज प्राइस चाहिँ 1 2 3 4 5 छ भनेपछि प्राइस इन्क्रिज भइरहेछ भने के हुन्छ, कन्ज्युमरको डिमान्ड के हुन्छ त डिक्रिज हुन्छ। यसले 10 देखि 10 9 8 7 5 ल 6 लेख्यौँ 6। डिमान्ड अफ कन्ज्युमर बी चाहिँ कस्तो छ तब यसो 5 4 3 2 1 किनकि हाईएस्ट प्राइसमा लोएस्ट डिमान्ड हुन्छ। हाईएस्ट प्राइसमा डिमान्ड सबभन्दा लोएस्ट हुन्छ मान्छेहरूको भनेपछि मार्केट डिमान्ड कति छ त ए प्लस बी भनेपछि 10 प्लस 5 कति हुन्छ 15 13 11 9 7 टोटल हाम्रो चाहिँ डिमान्ड यसरी मार्केट डिमान्ड आयो। यो हाम्रो मार्केट डिमान्ड सेड्युल हो। यो हामीले बनाएपछि के गर्नुपर्छ त टेबलको डिस्क्रिप्सन दिनुपर्छ। यहाँ एक्जाममा गर्दाखेरि डिस्क्रिप्सनमा के गर्ने त इन द गिभन टेबल प्राइस चाहिँ when the price have increased from rupees 1 to rupees 5 डिमान्ड अफ कस्टमर ए कन्ज्युमर ए को डिमान्ड चाहिँ 10 देखि 6 सम्म घटाएको छ भने कन्ज्युमर बी को रेस्पेक्टिभली 5 देखि 1 सम्म घटाएको छ र त्यसको इम्प्याक्ट हाम्रो मार्केट डिमान्ड कर्भमा आछ, मार्केट डिमान्डमा आछ। मार्केट डिमान्डको चाहिँ टोटल 15 डिमान्ड हुन्थ्यो प्राइस 1 हुँदाखेरि भनेपछि 5 हुँदाखेरि टोटल 7 डिमान्ड मात्रै हुन थाल्यो भनेपछि यसले पनि के रिफ्लेक्ट गर्यो त डिमान्ड हाम्रो ल अफ डिमान्ड रिफ्लेक्ट गर्यो भनेको प्राइस इन्क्रिज हुँदाखेरि प्राइस जुन लेभल इन्क्रिज भइरहेछ 1 देखि 2 2 देखि 2 3 4 5 भइरहेछ त्यसरी नै हाम्रो डिमान्ड घटिरहेछ र यसलाई हामीले मार्केट डिमान्ड कर्भमा हामीले कसरी देखाउने त भन्दाखेरि यो ए को हामीले देखायौं बी को र सी भनेको हाम्रो टोटल मार्केट कर्भ नै है। र अघि मैले भने जस्तै पहिला सुरु एक्स एक्सिसमा चाहिँ सधैँ क्वान्टिटी डिमान्डेड हुन्छ भनेपछि वाइ एक्सिसमा सधैँ के हुन्छ त प्राइस हुन्छ। यो यस्तो भयो। ल अब पहिला सुरु हामीले ए को भनेको छ नि ए को डिमान्ड कर्भ बनाउने अघि नै हामीले नर्मल्ली गरे अस्ति प्राइस 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 ल यसलाई चाहिँ 2 4 6 8 10 मा राख्थ्यौं भने यसको स्केल यसको 1 2 3 4 5 6 राख्थ्यौं। यो प्राइस हो मेरो सबै वाइ एक्सिस को प्राइस हो नि सबै यो क्वान्टिटी डिमान्डेड हो है त। अब 1 देखि 10 छ भनेपछि पहिलो 1 प्राइस हुँदाखेरि 10 छ 2 हुँदाखेरि 2 र 9 भनेपछि 8 को हाफ देखि यहाँदेखि 2 3 हुँदाखेरि 8 छ 4 हुँदाखेरि 7 छ
5 हुँदाखेरि 6 छ। यो चाहिँ हाम्रो डिमान्ड कर्भ DA देखि DA1 लेखेँ है त मैले। र एउटा याद गर्नुपर्ने कुरा, डिमान्ड कर्भ सधैँ यस्तो खालको हुन्छ है। एउटा छ भने डिमान्ड कर्भ सधैँ यस्तो हुन्छ र सप्लाई कर्भ सधैँ उल्टो हुन्छ यस्तो। यसले इन्भर्स रिलेसन जनाउँछ भने यसले पोजिटिभ रिलेसन जनाउँछ है त। त्यो म अहिले फेरि एकछिनपछि भन्नेछु। र यसको 1 2 3 4 5 1 2 5 6 प्राइस 1 2 3 4 5 हुँदाखेरि 5 4 3 2 1 गइरहेछ। यसको भनेपछि 1 मा 5 छ, 2 मा 4 छ, 3 मा 3 छ, 4 मा 2 छ र 5 मा 1 छ है। यो पनि डिमान्ड कर्भ फेरि कस्तो हो त, यस्तै भयो। यो सिधा आइडल नभएको मात्रै, नत्र डी बी र बी को डिमान्ड यो भयो। अब यो भनेको मार्केट डिमान्ड भयो। यो चाहिँ मार्केट डिमान्डमा सधैँ के हुन्छ त, दुईटाको समेसन हुन्छ। प्राइस 1 हुँदाखेरि यसको मार्केट डिमान्ड 15 छ भनेपछि 2 4 6 8 10 12 14 16 पार्थे मैले है। 1 2 3 4 5 6 7 8 ल। प्राइस 1 हुँदाखेरि 15 छ। 1 हुँदाखेरि 2 4 6 8 10 12 14 16 भनेपछि यसको हाफमा छ भनेपछि यहाँ भयो 1 हुँदाखेरि, 2 हुँदाखेरि 13 छ, 3 हुँदा 11 छ, 3 हुँदा 4 हुँदाखेरि 9 छ, 5 हुँदा 7 छ है त। र यो चाहिँ हाम्रो डिमान्ड मार्केट भनेर डिएम लेखेँ है त। ल मार्केट डिमान्ड कर्भ हाम्रो यो भयो। यो डिमान्ड कर्भ अफ ए, डिमान्ड कर्भ अफ बी, मार्केट डिमान्ड कर्भ भनेर यसरी लेखेपछि अब हामीले यसको डिस्क्रिप्सन दिनुपर्छ। एक्जाममा यति बनाएपछि डिस्क्रिप्सनमा के गर्ने त, डिस्क्रिप्सनमा चाहिँ इन द गिभन फिगर सबभन्दा पहिले लेख्नुपर्ने के, एक्स एक्सिसले के डिनोट गर्छन्, एक्स एक्सिस डिनोट्स क्वान्टिटी डिमान्डेड, क्वान्टिटी डिमान्ड, वाई एक्सिस डिनोट्स प्राइस। यति गर्दैपछि इन द फिगर ए भनेर भन्ने पहिला, इन द फिगर ए डिए र डिए1 डिनोट्स डिमान्ड कर्भ अफ कन्ज्युमर ए। यसले के अर्को के लेख्नु त, यो के छ त, इन्भर्स रिलेसन सो गर्छ यसले। इन्भर्स रिलेसनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डेड। प्राइस बढिरहँदाखेरि क्वान्टिटी घटिरहेछ भनेपछि प्राइस घटिरहँदा क्वान्टिटी बढिरहेछ। इन्भर्स रिलेसनशिप देखाइदिने। र अब बी को पालो आउँछ। बीमा पनि अब डिबी र डिबी1 भनेर के देखाउँछ त, यसले डिमान्ड कर्भ अफ बी भनेर छ। डिमान्ड अफ बी भनेर सो गरिरहेछ भने मार्केट डिमान्ड कर्भमा पनि त्यही डिएम र डिएम1 भनेको 1 भनेको मार्केट डिमान्ड देखाउँछ। मार्केट डिमान्ड र हामीले यसमा के लेख्नु पर्यो एक्स्ट्रा, दिस इज द समेसन अफ डिए, डिमान्ड अफ ए प्लस डिमान्ड अफ बी, दुईटाको समेसन हो। र यो चाहिँ इन्भर्स स्लोपिङ छ भनेर लेख्ने सबै तीनटैमा। इन्भर्स स्लोप भनेको यस्तो छ, यो चाहिँ सधैँ डिमान्ड कर्भ हो भनेर लेख्ने है। इन्भर्स स्लोप गरेपछि यसले नेगेटिभ रिलेसन छ भने, इन्भर्स रिलेसनशिप छ भनेर देखाउँछ। द्याट इज प्राइस इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिक्रिज भइरहेछ र क्वान्टिटी डिक्रिज हुँदाखेरि प्राइस इन्क्रिज भइरहेछ। कन्सेप्ट अब डिमान्डको हामीले बुझ्यौँ, मेन जति बुझ्नुपर्ने छ है। यसलाई फेरि म अब नेक्स्ट क्लास लिँदाखेरि रिभाइज गरिदिन्छु आरामसँग। अब नेक्स्ट कन्सेप्ट हाम्रो सप्लाईको छ। सप्लाईमा चाहिँ हामीले, सप्लाई भने के त, केही कुरा सप्लाई गर्नु भनेको के बुझिन्छ हामीले, कसैलाई अफर गर्नु, कसैलाई दिनु भन्ने बुझिन्छ हैन। सप्लाई भने के त, क्वान्टिटी अफर्ड, कति क्वान्टिटी हामीले अफर गरिन्छ, मिनिङ बुझ्यौँ है। यसले मिनिङ कन्सेप्ट बुझेपछि डेफिनेसन आफै पनि बनाउन सकिन्छ है। मिनिङ क्वान्टिटी अफर्ड के को लागि त, सेलको लागि। र यसमा पनि के आउँछ त, अघि हामीले डिमान्डमा जे पढ्यौँ, एबिलिटी एन्ड विलिङनेस टु
पे थियो अघि डिमान्डमा भनेपछि अब एबिलिटी विलिङ्नेस टु सेल, मसँग बेच्ने क्षमता पनि हुनुपर्छ र बेच्ने चाहना पनि हुनुपर्छ मसँग है। यो कसको त एउटा सेलरले गिभन प्राइसमा गिभन टाइम पिरियड, यो तीनटा चाहिँ सधैँ याद गरेर राख्नुपर्छ है। कुनै पनि क्वान्टिटी अफर गर्छ कसैले सेल्सको लागि, कुनै पनि सेलरले क्वान्टिटी अफर्ड फर सेल प्लस त्यससँग एबिलिटी एन्ड विलिङनेस टु सेल हुनुपर्छ। एबिलिटी एन्ड विलिङनेस भनेको त्योसँग पहिला बेच्नको लागि आफूसँग त्यो प्रडक्ट हुनु पऱ्यो अनि बल्ल बेच्न सक्छ उसले, र विलिङ पनि हुनु पऱ्यो, मसँग छ भन्ने मैले बेच्दिनँ, नबेच्न पनि सक्छु हैन। त्यही भएर चाहिँ सेलरले जुन अफर गर्छ सेल्सको लागि प्लस त्योसँग एबिलिटी एन्ड विलिङनेस टु सेल हुनु पऱ्यो है। डिमान्डमा हामीले एबिलिटी एन्ड विलिङनेस टु बाईको कुरा गर्थ्यौँ भने यसमा सेलको कुरा आउँछ। गिभन प्राइसमा एउटा सेलरले र गिभन टाइम पिरियडमा जति पनि क्वान्टिटी अफर गर्छ सेलको लागि प्लस विलिङनेस एन्ड एबिलिटी टु सेल छ भने द्याट इज कल्ड सप्लाई अफ गुड्स है त। सप्लाई भनेको फेरि हामीसँग स्टकमा जे पनि गुड्स छ त्यसलाई सप्लाई भन्न मिल्दैन, त्यसलाई विलिङनेस टु सेल पनि आउनु पऱ्यो, एबिलिटी टु सेल पनि आउनु पऱ्यो है त। अहिले डिमान्ड फङ्सन पढाएको चाहिँ सप्लाई फङ्सन भनेको के त, डिमान्ड फङ्सनमा हामीले के भनेको थियौँ, डिमान्ड फङ्सन भनेको डिमान्डलाई एफेक्ट गर्ने कुराहरू र त्यो डिमान्डमा त्यो दुईटाको रिलेसनसिपलाई के भन्ने, दुईटाको रिलेसनसिप जनाउने फङ्सनलाई चाहिँ डिमान्ड फङ्सन भनिन्थ्यो। सरी भनेपछि सप्लाई फङ्सन भने के, फङ्सनल रिलेसनसिप, यो पनि रिलेसनसिपले देखाउँछ। सप्लाई र इट्स डिटर्मिनेन्ट्स भनेको चाहिँ यसलाई एफेक्ट गर्ने कुराहरू, सप्लाईलाई एफेक्ट गर्ने कुराहरू र सप्लाई बिच, सप्लाई र त्यसलाई एफेक्ट गर्ने कुराहरू, यो दुईटाको रिलेसनसिप के छ त, यो रिलेसनसिप देखाउने फङ्सनलाई चाहिँ सप्लाई फङ्सन भनिन्छ। र सप्लाई यसलाई यसरी डिनोट गरिन्छ, एसएक्स इक्वल्स टु फङ्सन अफ पिएक्स पिओ पिएफ टिजी। यो भनेको म बुझाउँछु अब। एसएक्स भनेको के त, सप्लाई अफ कमोडिटी एक्स, कुनै पनि एक्स कमोडिटी छ त्यसलाई हामीले सप्लाई कतिको भइरहेछ भनेर कसरी थाहा पाउने त, त्यसको फङ्सन एफ भनेको फङ्सन रिलेसन भनेर माथि देखाइसकेको थिएँ। रिलेसनसिप बिट्विन सप्लाई इज द रिलेसनसिप बिट्विन प्राइस अफ कमोडिटी एक्स प्राइसले एफेक्ट गर्छ नि त सप्लाईलाई। प्राइस कुनै पनि कुराको प्राइस धेरै छ भने त्यसको सप्लाई धेरै हुन थाल्छ, किनकि अब त बेच्नु पऱ्यो भनेर बेच्ने मान्छेहरू चाहिँ एकदमै एक्टिभ हुन थाल्छ। र प्राइस अफ अदर गुड्स, पिओ भनेको प्राइस अफ अदर गुड्स, अरू अब यही गुड्सको चाहिँ बाहिर सपोज एउटा म चाहिँ कोलगेट लिन गएँ भने कोलगेट एउटा कमोडिटी एक्स हो भने अदर गुड्समा के पर्छ त, पेप्सोडेन्ट पर्छ, डाबर रेड पर्छ, एउटा टुथपेस्ट पर्छ। त्यसको सप्लिमेन्ट या त्यसको सप्लिमेन्ट भन्दा नि त्यसको अरू कम्पिटिसनमा चाहिँ कुन गुड्सहरू छ त्यसको प्राइसले पनि हाम्रो सप्लाईलाई एफेक्ट गर्छ, किनकि त्यसको प्राइस धेरै हुन थालेपछि हाम्रो डिमान्ड हाम्रो गुड्सको चाहिँ डिमान्ड बढ्न थाल्छ। हाम्रो डिमान्ड बढ्न थालेपछि हामीले सप्लाई बढाउन थाल्छौँ। त्यसकारण सप्लाईलाई अर्को एफेक्ट गर्ने भनेको प्राइस अफ एफ भनेको फ्याक्टर्स अफ प्रोडक्सन। फ्याक्टर्स अफ प्रोडक्सन भनेको 11 मा पनि पढ्नुभएको थियो होला तपाईँहरूले। फ्याक्टर्स अफ प्रोडक्सन के छ त, ल्यान्ड, लेबर, क्यापिटल र इन्टरप्रेनर या अर्गनाइजेसन जे पनि भन्न सकिन्छ है। ल्यान्डको प्राइसहरू बढ्न थाल्यो भने हामीले सप्लाई गर्न अलिकति कम गर्न थाल्छौँ, किनकि यो कस्ट हो। यो कस्ट बढेपछि हाम्रो प्रफिट कम हुन्छ, सप्लाई कम गर्न थाल्छ, प्रफिटै नहुने भए सप्लाई किन गरिराख्ने। लेबर पनि त्यही, क्यापिटल पनि त्यही है। टेक्नोलोजीमा पनि सप्लाई एकदमै डिपेन्ड गर्छ, किनकि राम्रो टेक्नोलोजी छ भने सप्लाई धेरै म्याक्सिमम हुन थाल्छ, किनकि त्यसले क्वालिटी गुड्स प्रड्युस गर्न थाल्छ। र जी भनेको गभर्मेन्ट पोलिसी, गभर्मेन्ट पोलिसी इज अल्सो एनदर फ्याक्टर्स अफ सप्लाई। अर्को डिटर्मिनेन्ट भन्न मिल्छ यसलाई पनि, किनकि गभर्मेन्टको पोलिसीहरू हाम्रो फेभरमा आयो भने सप्लाई राम्रो बढ्दै जान्छ, फेभरमा अगेन्स्टमा गयो भने सप्लाई घट्दै जान्छ है त। ल अफ सप्लाई, अघि हामीले ल अफ डिमान्ड के पढाइदियौँ त, ल अफ डिमान्डले के भन्थ्यो त, अदर थिङ्स रिमेनिङ सेम, डिमान्ड अफ अ प्रडक्ट डिक्रिजेस विथ इन्क्रिज इन प्राइस। प्राइस इन्क्रिज हुँदा डिमान्ड घट्छ र प्राइस डिक्रिज हुँदा डिमान्ड बढ्छ भनेर हामीले डिमान्डको पढाएको थियौँ भने सप्लाईको ठ्याक्कै उल्टो हुन्छ है। अदर थिङ्स रिमेनिङ द सेम, पोजिटिभ रिलेसनसिप हुन्छ। हामीले डिमान्डमा के पढाइदियौँ, इन्भर्स रिलेसनसिप हुन्छ भनेर पढायो। पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस अफ अ प्रडक्ट एन्ड इट्स क्वान्टिटी सप्लाई। मतलब यदि हाम्रो कुनै पनि क्वान्टिटीको प्राइस बढिरहेछ भनेपछि सेलरहरू अब हाबी हुन थाल्छन्। एउटा कुनै पनि मोबाइल छ सपोज बाहिर होइन, नोकिया मोबाइलको प्राइस चाहिँ अब 1000 रुपियाँमा पाइने मोबाइलको प्राइस अब 2000 हुन थाल्यो भने किन्ने मान्छे त कम हुन थाल्यो, तर सप्लाई गर्ने मान्छेले के त ओहो प्राइस बढ्न थाल्यो, अब यसलाई बढाउनु पर्यो, अब यसको प्रोडक्सन धेरै गर्न थाल्नु पर्यो भनेपछि प्राइस बढ्न थालेपछि सप्लाई के गर्छन्, तिनीहरूले मार्केटमा धेरैभन्दा धेरै ल्याउन थाल्छन्, किनकि अब यिनीहरूलाई त प्रफिट धेरै चाहियो।
प्रॉफिट धेरै भनेको सेल धेरै गर्नु पर्यो, सेल धेरै गर्नको लागि अब प्राइस पनि मजाले बढिरहेछ भनेपछि किनभने प्रॉफिट हुन्छ। त्यही भएर अदर थिंग्स रिमेनिङ सेम, पोजिटिभ रिलेसनशिप बिट्विन प्राइस अफ अ प्रोडक्ट र क्वान्टिटी सप्लाइड। प्राइस बढ्न थाल्यो भने सप्लाई धेरै बढ्न थाल्छ, पोजिटिभ रिलेसनशिप छ भनेर लेखेको छ है। ल अब सप्लाईको नि हामीले नर्मल ल अफ सप्लाई पढ्यौँ भनेपछि अब अघि हामीले के गरेका थियौँ, डेरिभेसन ल अफ डिमान्ड पढेपछि डेरिभेसन अफ इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भ भनेर पढेका थियौँ भनेपछि अब हामीले सप्लाई कर्भको पनि डेरिभेसन गर्नु पर्यो। इन्डिभिजुअल सप्लाई भने के त, अघि इन्डिभिजुअल डिमान्ड भने के, एउटा पर्टिकुलर मान्छेले के कति डिमान्ड गर्छ त कुनै पनि प्राइसमा भनेर भनेको थियौँ भने एउटा पर्टिकुलर सेलर भने चाहिँ अब हामीले फर्म र सप्लायर प्रोड्युसर भनेर लेखेँ है त, त्यसले चाहिँ कतिको क्वान्टिटी सप्लाई गर्छ त नि एउटा प्रोडक्टको एट अ गिभन प्राइस इन अ गिभन टाइम पिरियड। यो त सधैँ हुने नै भइहाल्यो हैन। अब इन्डिभिजुअल सप्लाई भनेको चाहिँ क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी, एउटा कुनै पनि कमोडिटीको क्वान्टिटी कति सप्लाई गर्न सक्छ त, कसले त, एउटा फर्मले, प्रोड्युस गर्ने फर्मले, सप्लायरले, बेच्ने मान्छेहरूले चाहिँ कतिको सप्लाई गर्छन् भनेर त्यसको स्टडी गर्न थाल्यो भने इन्डिभिजुअल। तर मार्केट सप्लाई भनेको चाहिँ मार्केटमा जति पनि सेलरहरू छन्, जति पनि फर्म छन्, इन्डस्ट्रिजहरू सबैको टोटल सप्लायर्सहरूले चाहिँ टोटल कति सप्लाई गर्छ त क्वान्टिटी, टोटल सप्लायर प्लस टोटल क्वान्टिटी कति सप्लाई गर्छन् त भनेको मार्केटमा हुने नै यिनीहरू नि त, सप्लायर्सहरूको टोटललाई मार्केट सप्लाई र कन्ज्युमर्सको टोटललाई मार्केट डिमान्ड है त। यो भनेको मार्केट सप्लाई हो। अब यसलाई हामीले टेबुलर फर्म र पिक्चरल फर्ममा हामीले फेरि प्रेजेन्ट गर्दाखेरि चाहिँ कन्सेप्ट इन्डिभिजुअल डिमान्ड्स, इन्डिभिजुअल सप्लाई सेड्युल र इन्डिभिजुअल सप्लाई कर्भ यो बुझ्नु पर्यो हामीले है। यो पनि धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ। यसमा चाहिँ सेड्युल हामीले कसरी गर्ने त, अब सेड्युल भने के त, अघि मैले भनेको थिएँ नि टेबुलर प्रेजेन्टेसन। सेड्युल भनेपछि के को टेबुलर प्रेजेन्टेसन भन्दाखेरि इन्डिभिजुअल सप्लाईको। इन्डिभिजुअल सप्लाई भने के त, एउटा पर्टिकुलर मान्छेले कतिको सप्लाई गर्छ एउटा गिभन प्राइसमा भनेपछि टेबल सोइङ रिलेसनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी सप्लाइड एट इच प्राइस। एउटा प्राइस हुन्छ र त्यो प्राइसमा हरेक प्राइसमा कति क्वान्टिटी सप्लाई हुँदै जान्छ भनेर टेबुलर फर्ममा देखायो भने त्यसलाई इन्डिभिजुअल सप्लाई सेड्युल भनिन्छ। यो चाहिँ एउटा इन्डिभिजुअलको मात्रै है, फेरि मार्केटको होइन नि। मार्केट भनेपछि टोटल हुन्छ, इन्डिभिजुअल एउटा मात्रै सप्लायर, एउटा मात्रै फर्म, एउटा मात्रै प्रोड्युसरको। टेबुलर प्रेजेन्टेसन अफ भेरियस क्वान्टिटिज अफ कमोडिटी, भेरियस क्वान्टिटिज धेरै क्वान्टिटीहरूको चाहिँ सप्लाई कति भइरहेछ त भेरियस प्राइसेसमा, डिफ्रेन्ट प्राइस छ नि 1 2 3 4 5। यसलाई मैले टेबुलर फर्ममा पनि लेखेँ। प्राइस पर युनिट 1 रुपियाँ छ, इन रुपिज लेख्ने भने त्यसलाई इन रुपिज है। यो 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ छ प्राइस। र सप्लाई कति हुन थाल्यो त, 1 रुपियाँ हुँदाखेरि 5 मात्रै सप्लाई हुन्थ्यो भने 2 हुँदा 10 हुन थाल्यो, 3 हुँदा 15 हुन थाल्यो, 4 हुँदा 20 हुन थाल्यो, 5 हुँदा 25 हुन थाल्यो। प्राइस बढ्दै जाने क्रममा सप्लाई पनि के भइरहेछ, 5 देखि 10, 10 देखि 15, 15 देखि 20 बढ्दै गइरहेछ। त्यसलाई के भन्छ त, रिफ्लेक्ट ल अफ सप्लाई। यसले पनि के गर्यो त, ल अफ सप्लाई नै रिफ्लेक्ट गर्यो। ल अफ सप्लाईले के भन्छ त, प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्दै जान्छ, पोजिटिभ रिलेसनशिप हो किन। र अब यसलाई हामीले एक्जाममा लेख्नु पर्यो भने कसरी लेख्ने त, एक्जाममा आउँछ। एक्जाममा जेनरली अब यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसन, लङ क्वेसनहरू आइरहँदो हुँदो रहेछ। डिफ्रेन्ट उसमा सेट भनेर डिफ्रेन्ट एबिसिडी सेट आउँदो रहेछ। एबिसिडी सेट मध्ये कुनैमा चाहिँ आउँछ इन्डिभिजुअल सप्लाई सेड्युल र इन्डिभिजुअल सप्लाई कर्भको डेरिभेसन कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला इन्डिभिजुअल सप्लाई भने के, अघि मैले त्यहाँ लेखेँ जसरी इन्डिभिजुअल सप्लाई भनेको एउटा पर्टिकुलर कमोडिटीलाई एउटा पर्टिकुलर एकजना मात्रै सेलरले चाहिँ कतिको सप्लाई गर्छ त भन्ने नै इन्डिभिजुअल सप्लाई हो। इन्डिभिजुअल सप्लाई सेड्युल भनेको चाहिँ ल इन्डिभिजुअल सप्लाई सेड्युल भने चाहिँ यही हो। भनेपछि इन्डिभिजुअल सप्लाई सेड्युल हामीले यसरी प्रेजेन्ट गर्नुभन्दा अगाडि पनि के गर्नुपर्छ त, सपोज यति प्राइस पर युनिट यस्तो यस्तो छ भनेर चाहिँ हामीले गिभन इज द प्रेजेन्टेसन अफ इन्डिभिजुअल सप्लाई सेड्युल भनेर भन्ने। यो पछि सधैँ टेबल या फिगर बनाउने बित्तिकै त्यसको के डिस्क्रिप्सन पनि हामीले दिनुपर्छ। इन द गिभन टेबल भन्ने प्राइस पर युनिट चाहिँ जति जति बढ्दै गइरहेछ सप्लाई युनिट्स पनि त्यति नै बढ्दै गइरहेछ भनेपछि प्राइस चाहिँ 1 देखि
1 देखि 5 सम्म इन्क्रिज हुँदाखेरि क्वान्टिटी सप्लाइड पनि 5 देखि 25 सम्म इन्क्रिज भइरहेछ, विच सोज पोजिटिभ रिलेसनसिप बिट्विन के त प्राइस अफ क्वान्टिटी एन्ड इट्स क्वान्टिटी सप्लाइड हो कि हैन। र यसलाई हामीले दिस क्यान बी प्रेजेन्टेड इन ग्राफिकल वे मात्रै भन्यो भने ग्राफिकल वेमा प्रेजेन्ट गर्दाखेरि के गर्ने त ग्राफिकल प्रेजेन्टेसन अफ सप्लाई सेड्युल, यो जुन सप्लाई सेड्युल थियो त्यसको ग्राफिकल प्रेजेन्टेसनलाई नै सप्लाई कर्भ भनिन्छ है त। यहाँ हामीले इन्डिभिजुअलको कुरा गरिरहेको छौँ अहिले, त्यही भएर इन्डिभिजुअल सप्लाई कर्भ भनिन्छ, इन्डिभिजुअल सप्लाई सेड्युल, इन्डिभिजुअल सप्लाई कर्भ है त। इन्डिभिजुअल सप्लाई कर्भ हामीले कसरी बनाउनु त फेरि अब एक्स एक्सिस वाइ एक्सिस लिने, एक्स एक्सिसमा के हुन्छ सधैँ क्वान्टिटी पहिला डिमान्डेड हुन्थ्यो भनेपछि क्वान्टिटी सप्लाइड हुन्छ, सधैँ क्वान्टिटी हुन्छ है एक्स एक्सिसमा, वाइमा चाहिँ प्राइस हुन्छ। 1 2 3 4 5 6 यसरी बनायो है। अब यसैलाई हामीले यहाँ प्लटिङ गरिदिने मात्रै हो, प्राइस 1 2 3 4 5 6 प्राइस यति रुपिज छ भनेपछि क्वान्टिटी सप्लाइड चाहिँ 5 10 15 20 25 30 35 प्राइस 1 रुपियाँ हुँदाखेरि क्वान्टिटी सप्लाई एउटा मात्रै हुन्थ्यो, 5 वटा मात्रै सप्लाई हुन्थ्यो, 2टा हुँदाखेरि 10 वटा, 3टा हुँदा 15 वटा, 4 वटा हुँदा 20 4 वटा हुँदा 20 हुन्थ्यो, 5 वटा हुँदा 5 रुपियाँ हुँदाखेरि 2500 क्वान्टिटी सप्लाई हुन्थ्यो भनेपछि अब यसलाई हामीले ठक्क पोइन्टहरु जोइन गरिदिने। पोइन्टहरु यहाँदेखि यहाँसम्म जोइन गरिदिएपछि यो के भयो त यो सप्लाई कर्भ भयो है। यो एस देखि S1 सम्मको यसलाई के भन्छ त सप्लाई कर्भ भन्छ। एक्जाममा हामीले लेख्दाखेरि अब सप्लाई कर्भ चाहिँ नलेख्ने एस देखि S1 भन्ने, त्यो पछि हामीले जुन अब यो बनाइसकेपछि जुन डिस्क्रिप्सन गरिन्छ नि डिस्क्रिप्सनमा चाहिँ के लेख्ने त भन्दाखेरि यसरी फिगर इन्डिभिजुअल सप्लाई कर्भ हुन्छ यो पनि पुरै लेख्नुपर्छ है। प्राइस क्वान्टिटी सप्लाइड यसरी लेखेपछि अब डिस्क्रिप्सन in the given figure के छ त एक्स एक्सिसले चाहिँ के डिनोट गर्छ त क्वान्टिटी सप्लाई डिनोट गर्छ भने वाइ एक्सिसले प्राइस डिनोट गर्छ, यो त सधैँ लेख्नै पर्यो हैन। अब जब प्राइस चाहिँ 1 युनिट थियो त्यतिखेर क्वान्टिटी सप्लाई कति छ त 5 युनिट छ, प्राइस 2 हुँदाखेरि 10, अकॉर्डिंगली 3 हुँदाखेरि 15, 4 हुँदाखेरि 20, 5 हुँदाखेरि 25 भएको छ र त्यो यसैले गर्दाखेरि चाहिँ हाम्रो सप्लाई कर्भ के भएको छ त सप्लाई कर्भ इज डिनोटिङ के डिनोट गर्छ त पोजिटिभ रिलेसनशिप। सप्लाई कर्भ केबाट गएको छ त लो लो तल वाइ एक्सिसमा लो हुँदै जाएको छ वाइ एक्सिसमा र एक्स एक्सिसमा चाहिँ हाई हुँदै गइरहेछ भने चाहिँ माथि यस्तो अपर डाइरेक्सनमा गइरहेछ। अपर डाइरेक्सन भन्ने अपर डाइरेक्सनमा सप्लाई कर्भ गइरहेछ भनेर लेखेपछि हाम्रो प्रपर डिस्क्रिप्सन पनि भयो र यसले चाहिँ हाम्रो के डिनोट गरिरहेछ त ल अफ सप्लाई पनि डिनोट गरिरहेछ हो किन। एउटा पोइन्ट भयो यो अपर डाइरेक्सनमा गइरहेछ, दुईटा पोइन्ट भयो पोजिटिभ रिलेसन गइरहेछ, तीनटा पोइन्ट भयो र यसमा पहिला फिगरहरुको पहिला यो त डिस्क्राइब गर्नै पर्यो 1 देखि 5 2 देखि 2 यसले गर्दा अलिकति पेपर पनि ठक्क कभर हुन्छ र डिस्क्रिप्सनको पोइन्ट नम्बर 4 पनि जान्छ र 5th पोइन्ट भनेको फर्स्ट पोइन्टमा चाहिँ एक्स एक्सिस र वाइ एक्सिसले के डिनोट गर्छ भनेर देखाएपछि यो चाहिँ हाम्रो डेरिभेसन भयो इन्डिभिजुअल सप्लाई कर्भको है त। अब मार्केट सप्लाई कर्भ कसरी बनाउने त इन्डिभिजुअल सप्लाई कर्भ त बनाइयो हामीले, इन्डिभिजुअल सप्लाई कर्भको समेसन नै के हो त मार्केट सप्लाई कर्भ हो। मार्केट सप्लाई शेड्युल बनाउनु पर्यो त्यो भन्दा पहिला। शेड्युल भने के त अब अघि मैले भने शेड्युल भने लिस्ट हो या टेबल हो, टेबुलर प्रेजेन्टेसन हो किन।
लिस्ट अफ टोटल क्वान्टिटी सप्लाइड मार्केट भन्ने बित्तिकै टोटल आयो क्वान्टिटी सप्लाई बाई अल द प्रोड्युसर्स टोटल क्वान्टिटी टोटल प्रोड्युसर्स यो भनेको मार्केट सप्लाई हो र यसको शेड्युल भनेको यसलाई टेबुलर लिस्टमा प्रेजेन्ट गर्नु या टेबुलर प्रेजेन्टेसन अफ टोटल क्वान्टिटी सप्लाइड बाई अल द प्रोड्युसर्स टोटल क्वान्टिटी अल प्रोड्युसर्स अफ अ कमोडिटी यो त सधैँ हुन्छ यो तीनटा एउटा कमोडिटीको भेरियस प्राइसेसमा एट अ गिभन पिरियड अफ टाइम यो तीनटा कन्डिसनमा चाहिँ टोटल क्वान्टिटी कति सप्लाई भइरहेछ अल सप्लायर्स अल प्रोड्युसर्स अल फर्म्सले गर्दाखेरि भनेको त्यसैलाई नै मार्केट सप्लाई शेड्युल भन्छ र यही मार्केट सप्लाई शेड्युललाई ग्राफिकल प्रेजेन्टेसनमा देखायो भने त्यसलाई मार्केट सप्लाई कर्भ भनिन्छ और अब डेफिनेसन एक्जाममा लेख्दाखेरि त ग्राफिकल प्रेजेन्टेसन अफ मार्केट सप्लाई शेड्युल इक्वल मार्केट सप्लाई कर्भ भनेर भन्दाखेरि चाहिँ अलिकति त्यो ठाउँ खोजे जस्तो हुन्छ लास्टमा टाइम भएन भने लेख्ने यो पनि हो तर नर्मल लेख्दाखेरि चाहिँ ग्राफिकल प्रेजेन्टेसन अफ के लेख्ने त यही इन्डिभिजुअल यही मार्केट सप्लाई शेड्युलकै डेफिनेसन लेख्ने ग्राफिकल प्रेजेन्टेसन अफ टोटल क्वान्टिटी सप्लाइड बाई अल द प्रोड्युसर्स ग्राफिकल प्रेजेन्टेसन जे छ के को ग्राफिकल प्रेजेन्टेसन त यसकै टोटल क्वान्टिटी सप्लाइड बाई अल द प्रोड्युसर्स अर फर्म्स अफ अ कमोडिटी एउटा कमोडिटीको टोटल प्रोड्युसर्स कति छ तिनीहरूले कति सप्लाई गरिरहेछ एट भेरियस प्राइसेस एट अ गिभन पिरियड अफ टाइम हो कि न अब हामीले अब यसलाई चाहिँ लेट्स सी द मार्केट सप्लाई शेड्युल लेट सपोज पहिले यो लेख्नु पर्यो लेट सपोज टू सेलर्स छ दुईटा फर्म्स छ ए एन्ड बी हो कि न ए एन्ड बी भन्ने दुईटा फर्म छ र यसलाई चाहिँ विथ द हेल्प अफ दिस के छ त लेट्स अन्डरस्ट्यान्ड विथ द हेल्प अफ फलोइङ टेबल भन्ने लेख्ने है त विथ द हेल्प अफ फलोइङ टेबल तपाईहरुलाई चाहिँ यो चाहिँ अब अहिले मैले अहिले ढिला गरेँ भन्नलाई चाहिँ तर स्टार्टिङदेखि नै के गर्ने त आफ्नो एउटा सानो नोट बनाउने बुझ्ने पाराले मात्रै आफूले बुझ्ने पाराले मात्रै पछि एक्जाम भन्दा अगाडि के गर्ने त सबै डेफिनेसन घोकेर बस्न थाल्यो भने टाइम पुग्दैन सर आफ्नो डेफिनेसन हेर्ने आफ्नो मिनिङ बुझ्ने कन्सेप्ट हेर्ने एक्जाम भन्दा अगाडि कन्सेप्ट बुझ्ने कन्सेप्ट एकचोटि आफूले बुझेपछि डेफिनेसन हेर्दाखेरि खासै गाह्रो हुँदैन त्यसलाई सम्झिनलाई एक्जाममा हामीले कति कुरा कन्सेप्टहरू बुझिराखे पनि याद हुँदैन र एक्जाममा गर्न सकिँदैन त्यही भएर पहिला कन्सेप्टलाई फोकस गर्ने कन्सेप्ट दिमागभित्र गएपछि त्यो चाहिँ जसरी पनि हामीले लेख्न सकिन्छ है र यस्तो हुन्छ यसरी चाहिँ यो डिमान्ड कर्भ आयो यसरी चाहिँ यो सप्लाई कर्भ आयो यसरी चाहिँ डिमान्ड शेड्युल भन्ने डिमान्ड शेड्युल बन्दो रहेछ यसरी मार्केटको सप्लाई कर्भ मार्केटको डिमान्ड कर्भ बन्दो रहेछ भनेर हामीले एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेखालेखी गर्ने र एउटा पिक्चरियल फर्मेटमा प्रेजेन्ट गर्नु चाहिँ धेरै फरक पर्छ है पिक्चरियल फर्मेटले गर्दाखेरि चाहिँ हाम्रो मेमोरी पावर अलिकति राम्रो हुन्छ हामीले कुनै पनि फिल्म्सहरू चाहिँ जुन चाहिँ हामी फिल्म्सहरू हेर्छौँ मुभिज हेर्दाखेरि मुभिजहरू चाहिँ याद हुन्छ हामीलाई कति पुरानो मुभिजहरू पनि याद हुन्छ भने चाहिँ अब त्यो अब 2-3 हप्ता अगाडि पढेको किताबहरूमा केही पनि याद हुँदैन त्यही भएर पिक्चरियल फर्ममा चाहिँ हामीले धेरै कुरा याद गर्नुपर्छ र इकोनोमिक्स 12 क्लासको चाहिँ 11 भन्दा धेरै नै पिक्चरियल फर्मेटहरू यसमा हुन्छ र धेरै नै इन्ट्रेस्टिङ पनि छ है बुझ्दाखेरि अब हामीले अब मार्केट सप्लाई शेड्युल हामी पढिरहेको थियौँ मार्केट सप्लाई शेड्युलमा चाहिँ के भन्छ त प्राइसहरू 1 2 3 4 5 यसरी प्राइस बढिरहेछ प्राइस बढिरहँदा सप्लाई शेड्युलमा के हुन्छ त सप्लाईमा चाहिँ ल अफ सप्लाई के हुन्छ त क्वान्टिटी सप्लाइड पनि बढ्दै जान्छ भन्छ ए फर्मले चाहिँ के गरिरहेछ त 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 गइरहेछ भनेपछि बी फर्मले 5 10 15 20 25 गइरहेछ टोटल मार्केट सप्लाई कति हुनु भयो त अब मार्केट सप्लाई भनेको सबै समेसन हो अब यहाँ मैले सी एउटा कोलम थप्दै अब पनि ए प्लस बी प्लस सी हुन्थ्यो है अब 10 + 5 भनेको 15 यो 30 यो 45 यो 60 र यो 75 यो चाहिँ मार्केट सप्लाई यति रहेछ है त अब यति हामीले शेड्युल बनाएपछि के गर्ने त डिस्क्रिप्सन फेरि डिस्क्रिप्सन दिने डिस्क्रिप्सनमा के भन्छ त प्राइस चाहिँ जब प्राइस इन्क्रिज भइराख्दाखेरि सप्लाई फर्म ए को सप्लाई चाहिँ 10 देखि 50 सम्म गइरहेछ भने फर्म बी को सप्लाई चाहिँ 5 देखि 25 सम्म गइरहेछ र ओभरअल मार्केटको 15 देखि 75 सम्म गइरहेछ है यसरी चाहिँ हाम्रो सप्लाई बढिरहेछ भनेर हामीले देखाइदिने र यसलाई चाहिँ वी क्यान प्रेजेन्ट दिस इन ग्राफिकल फर्मेट अल्सो भनेर चाहिँ त्यसलाई ग्राफिकल प्रेजेन्टेसन अफ यही सप्लाई शेड्युल चाहिँ के भन्छ त मार्केट सप्लाई शेड्युललाई चाहिँ मार्केट सप्लाई कर्भ भन्छ ग्राफिकल प्रेजेन्टेसन अफ मार्केट सप्लाई शेड्युल इज नोन एज मार्केट सप्लाई कर्भ हैन अब फर्म ए को सप्लाई कर्भ पहिले बनाउने अघि हामीले नर्मली बनाएको थियौँ फर्म ए को लागि प्राइस 1 2 3 4 5 जता नि प्राइस चाहिँ त्यही छ है
लेफ्ट साइड प्राइसै हुन्छ, राइट साइड क्वान्टिटी नै हुन्छ। के हो त यो 10 20 30 40 50 यो स्केल चाहिँ हामीले अब आफूले जस्तो सजिलो हुन्छ त्यस्तो बनाउने। फेरि यो इरेगुलर बनाउनु पाइँदैन, यहाँ 10 लेख्ने 12 लेख्ने फेरि 25 लेख्ने 30 लेख्ने त्यस्तो हुँदैन। 10 को ग्याप लिने या 2 को ग्याप लिने, 1 को ग्याप लिने, 3 को ग्याप लिने, जसरी सजिलो हुन्छ त्यसरी लिने। यो प्राइस भयो है वाइ एक्सिसमा। अब 1 रुपिस प्राइस हुँदाखेरि क्वान्टिटी सप्लाई 10 छ, 2 रुपिस हुँदाखेरि 20 छ है। ए को मात्रै हेरिरहेको छौँ अहिले हामीले, अरू नहेर्ने। 3 हुँदाखेरि 30 छ, 4 हुँदाखेरि 40 छ र 5 हुँदाखेरि 50 छ भनेपछि यो हाम्रो एस देखि एसए सम्म चाहिँ एसए देखि एसए1 लेख्दिउँ है त ल। यो चाहिँ हाम्रो सप्लाई कर्भ हो फर्म ए को है। यसरी नै 5 10 15 20 25 30 0 देखि एक्स भनेको के हो त क्वान्टिटी सप्लाइड हो। यतातिर क्वान्टिटी यतातिर प्राइस। यो वाइ एक्सिस भयो 1 2 3 4 5। प्राइस 1 हुँदाखेरि कति छ त फर्मको बी छ हैन, फर्म बी को चाहिँ 5 छ हैन। 1 हुँदाखेरि 5, 2 हुँदाखेरि 10, 3 हुँदाखेरि 15, 4 हुँदाखेरि 20, 5 हुँदाखेरि 25। यो पनि हामीले के गर्नुपर्छ त खास स्केलले मेजर गरेर राम्रोसँग बनाउनु पर्छ। अहिले मैले अब यहाँ ह्यान्डले मात्रै गर्दै एसबी देखि लिएर एसबी1 सम्मको लागि चाहिँ यो सप्लाई कर्भ अफ के को त बी को सप्लाई कर्भ। मार्केट सप्लाई भने के त? मार्केट भनेको टोटल भयो ए र बी को समेसन अफ ए प्लस बी हैन। यो त जति प्र्याक्टिस गर्यो त्यति चाहिँ हामीलाई इजी हुँदै जान्छ है यो कुराहरु चाहिँ। यस्तै हुँदाखेरि अब एनालाइज पनि गर्ने, आफैले एउटा एक्जाम्पल आफै फर्म गर्ने र गर्दाखेरि चाहिँ आफ्नो सधैँ कन्सेप्ट दिमागमा बसिरहन्छ। 0 देखि एक्स र वाई यो क्वान्टिटी सप्लाई हुन्छ यतातिर, र यो डिमान्डको छ भने क्वान्टिटी डिमान्डेड हुन्छ। यतातिर प्राइस छ 1 2 3 4 5 6 7। यतापट्टि कति कसरी लिने त? अब 15 को लिने है त ल। 15 20 30 45 60 75 90 105 त्यसरी लिने है त। 15 30 45 60 75 90 105 120 यसरी लिने। 1 2 3 4 5 6 7 यो चाहिँ प्राइस छ है। अब प्राइस 1 रुपैयाँ हुँदाखेरि कति छ त? 15 छ। 2 हुँदा 30, 3 हुँदा 45, 4 हुँदा 60 र 5 हुँदा 75 छ है। 1 हुँदा कति छ त? 15, 2 हुँदाखेरि 30, 3 हुँदाखेरि 45 हैन। अब 4 हुँदाखेरि 60 र 5 हुँदाखेरि 75 छ प्राइस। यो चाहिँ सप्लाई अफ मार्केट भनेर लेख्ने है। यो सप्लाई कर्भ अफ मार्केट, यो मार्केटमा चाहिँ सप्लाई कर्भ यस्तो बन्द रहेछ। अब हामीले यसको पनि डिस्क्रिप्सन दिनु पर्यो हो नि। डिस्क्रिप्सन अफ द सप्लाई कर्भ के डिस्क्रिप्सन दिनु त भनेपछि फिगर ए मा यो फिगर ए हो, फिगर बी हो, यो फिगर सी हो है। एक्जाममा हामीले यो मात्र बनाइदिने हुन्छ, यो नबनाए नि हुन्छ मार्केट सप्लाई कर्भको बनाउनु पर्यो भने, किनकि यो दुईटाले इन्डिभिजुअल सप्लाई कर्भलाई फोकस गरेर हुन्छ है। तर शेड्युल चाहिँ यसरी नै बनाउने। तर यो बनाइदिँदा नि खासै फरक पर्दैन, एउटै फिगर भित्र बनाइदिँदा नि हुन्छ हुन चाहिँ। यो तीनटै कर्भहरु। डिस्क्रिप्सन अफ द सप्लाई कर्भ के गर्ने त? फिगर ए मा चाहिँ एसए र एसए1 ले चाहिँ सप्लाई कर्भ डिनोट गर्छ भन्ने। सबभन्दा फर्स्ट थिङ त के लेख्ने त? एक्स एक्सिस र वाई एक्सिस के डिनोट गर्छ त? क्वान्टिटी सप्लाइड र प्राइस। त्यसपछि एसए र एसए1 भनेको के छ? त्यो सप्लाई कर्भ अफ ए भनेर लेख्ने। एसबी र एसबी1 भनेको सप्लाई कर्भ अफ बी। एसएम र एसएम1 भनेको सप्लाई कर्भ अफ मार्केट सप्लाई कर्भ। यति लेखिदिने। र सबै चाहिँ के त? अपवर्ड फेसिङ सप्लाई कर्भ छ भनेको सोज पोजिटिभ रिलेसनशिप छ हैन। 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा चाहिँ अपवर्ड फेसिङ अपवर्ड डाइरेक्सन भनेर लेखिदिने है सप्लाई कर्भको चाहिँ।
अपवर्ड फेसिङ कर्भ छ भनेको मिन्स इट सोज पोजिटिभ रिलेसनशिप भनेर लेख्ने अफ प्राइस एन्ड क्वान्टिटी सप्लाइड। 4 नम्बरमा के लेख्ने त ल अफ सप्लाई पनि रिफ्लेक्ट गर्छ मिन्स प्राइस इन्क्रिज हुँदाखेरि सप्लाई इन्क्रिज हुन्छ र प्राइस डिक्रिज हुँदाखेरि सप्लाई डिक्रिज हुन्छ। 5 नम्बरमा अर्को के लेखिदिने त अब फिगरमा चाहिँ एक प्राइस 1 रुपिस हुँदाखेरि क्वान्टिटी सप्लाइड 15 छ यो फिगर है। प्राइस 2 रुपिस हुँदाखेरि क्वान्टिटी सप्लाई 30, 3 हुँदा 45, 4 हुँदाखेरि 60 र 5 हुँदाखेरि 75 युनिट चाहिँ सप्लाइड हुँदो रहेछ भनेर लेखेपछि फाइनली समराइज गर्दिने है। अब हामीले के पढ्यौं त ल अफ डिमान्ड, ल अफ सप्लाई, इन्डिभिजुअल डिमान्ड कर्भ, इन्डिभिजुअल सप्लाई कर्भ, मार्केट डिमान्ड सप्लाई, मार्केट डिमान्ड कर्भ, मार्केट सप्लाई कर्भ सबै पढ्यौं नि त। अब हामीले चाहिँ अब प्राइस कसरी मार्केटमा चाहिँ कसरी फिक्स हुन्छ त प्राइस भनेर हामीले मेन भेरी भेरी इम्पोर्टेन्ट टपिक छ यो चाहिँ एकदम ठुलो टपिक छ। के छ त मार्केट इक्विलिब्रियम भनेर पढिन्छ। इक्विलिब्रियम भने के त इक्वल एकदम इक्वल और मार्केट इक्विलिब्रियमलाई के पनि भन्छ इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड सप्लाई। इक्विलिब्रियम भने चाहिँ स्टेट अफ ब्यालेन्स और स्टेबल एकदम स्टेबल केही पनि हलचल नभएको एकदम इक्वल कन्डिसनमा पर्फेक्ट कन्डिसन भनेको ब्यालेन्स एकदम ब्यालेन्स छ जहाँ चाहिँ डिमान्ड र सप्लाई ब्यालेन्स हुन्छ। त्यो ब्यालेन्स हुने पोइन्टको चाहिँ प्राइस तय हुँदो रहेछ मार्केटमा। त्यसरी प्राइस र क्वान्टिटी डिमान्ड तय गर्दो रहेछन्। फाइनलाइज कसरी गर्ने रहेछ त प्राइस र क्वान्टिटी डिमान्ड हुँदाखेरि इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी जुन प्राइस एन्ड क्वान्टिटी चाहिँ एकदम ब्यालेन्स छ है मार्केटको लागि आर डिटरमाइन कसरी डिटरमाइन गरिन्छ बाइ द इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड सप्लाई। डिमान्ड र सप्लाईले गर्दाखेरि चाहिँ इक्विलिब्रियम क्वान्टिटीहरु चाहिँ हामीले देखाइन्छ। डिमान्ड भनेको डिमान्ड भने के हुन्छ त इन्भर्स रिलेसनशिप हुन्छ प्राइससँग, सप्लाईको पोजिटिभ रिलेसनशिप हुन्छ प्राइससँग र यो दुईटै जब इन्टरेक्ट गर्छ नि डिमान्ड कर्भ हाम्रो कस्तो हुन्छ उल्टो हुन्छ। सप्लाई कर्भहरु माथि गइराछ हो किन यस्तो सपोज यस्तै छ भनेपछि यता क्वान्टिटी छ यता प्राइस छ भने हाम्रो यो त सप्लाई कर्भ यसरी गइरहन्छ डिमान्ड कर्भ यसरी गइरहन्छ। जुन यो पोइन्टमा चाहिँ हाम्रो यो हुन्छ नि यो पोइन्ट चाहिँ यो पोइन्टको हाम्रो जुन यो पोइन्टको हाम्रो जुन प्राइस हुन्छ यो प्राइस भयो र यो पोइन्टको क्वान्टिटी सप्लाई यो चाहिँ इक्विलिब्रियम छ। इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस भन्छ यसलाई बेसिक कन्सेप्ट यो बुझाइदिएँ मैले। इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी क्यान बी डिटरमाइन्ड बाइ फलोइङ। हामीले चाहिँ यसलाई एउटा टेबल फर्मेट र म त्यसपछि फिगर बनाएर चाहिँ राम्रोसँग बुझाइदिन्छु है त। सपोज प्राइस चाहिँ 5 रुपैयाँ 10 रुपैयाँ 15 20 25 छ भने चाहिँ अब गेस गर्नुस् डिमान्ड चाहिँ कस्तो हुन्छ त प्राइसको के छ त बिहेभियर 5 देखि 10 बढिरहेछ 10 देखि 15 बढिरहेछ प्राइस बढिरहेछ। प्राइस बढ्दाखेरि डिमान्ड के हुन्छ त डिमान्ड घट्दै जानु पर्यो हो किन। अब यसलाई चाहिँ मैले 100 बाट लिएँ सपोज उल्टोबाट लिएँ भने चाहिँ 500 थियो सपोज डिमान्ड 5 रुपैयाँ प्राइस हुँदाखेरि अब 100 रुपैयाँ हुँदाखेरि 400 हुन थाल्यो 15 हुँदाखेरि 300 हुन थाल्यो 20 हुँदाखेरि 200 हुन थाल्यो र 25 हुँदाखेरि 100 हुन थाल्यो है। सप्लाई फेरि उल्टो हुन्छ डिमान्ड भन्दा हो किन। डिमान्डको इन्भर्स रिलेसनशिप हुन्छ सप्लाईको पोजिटिभ हुन्छ हो किन। लेख्ने चाहिँ हैन यो फेरि डिमान्ड र सप्लाई मात्र लेख्नु हुन्छ प्राइस डिमान्ड सप्लाई अफ पर्टिकुलर युनिट है जे पनि छ। प्राइस 5 रुपैयाँ देखि 10 10 देखि 15 यो बढिरहेछ भने चाहिँ सप्लाई पनि के हुन्छ त बढ्छ। सप्लाई पहिला 5 रुपैयाँ हुँदाखेरि 100 युनिट सप्लाई हुन्थ्यो भने 10 हुँदाखेरि 200 त्यसपछि 300 त्यसपछि 400 त्यसपछि 500 भनेको 25 रुपैयाँ प्राइस हुँदाखेरि त हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ 100 रुपैयाँ मात्रै छ तर सप्लाई चाहिँ कति छ त 500 युनिट छ किनकि सप्लायरले के छ त प्राइस त बढिरहेछ ओ सप्लाई गर्नु पर्यो भन्छ। तर मार्केटमा मार्केट कन्डिसन के हुन्छ त मेरो डिमान्ड 500 छ कुनै पनि युनिट्सको तर सप्लाई चाहिँ 100 युनिट मात्रै छ भनेपछि मार्केटमा माग धेरै छ सप्लाई माग यस्तो धेरै माग छ तर सप्लाईको के छ त सर्टेज छ भनेपछि यसलाई के भन्छ त डिमान्ड के छ त ग्रेटर देन सप्लाई छ। यसलाई के भन्छ त एक्सेस डिमान्ड मार्केट कन्डिसन भन्छ है। एक्सेस डिमान्ड मार्केट भन्छ है मार्केट कन्डिसन।
यहाँ के छ त यहाँ पनि डिमान्ड 400 छ तर सप्लाई 200 मात्रै छ भनेपछि यहाँ पनि डिमान्ड धेरै छ नि यहाँ पनि डिमान्ड इज ग्रेटर देन सप्लाई यो पनि एक्सेस डिमान्ड तर यो केसमा के छ त डिमान्ड पनि जति छ सप्लाई पनि त्यति नै छ भनेपछि जसले डिमान्ड गरेछ त्यो प्रोडक्ट त्यसलाई सप्लाई ठ्याक्कै पुग्छ है यो पनि एकदम ब्यालेन्स कन्डिसन छ दिस इज कल्ड डिमान्ड इक्वल्स टु सप्लाई दिस इज कल्ड इक्विलिब्रियम कन्डिसन यसैलाई इक्विलिब्रियम भन्ने हो जहाँ चाहिँ डिमान्ड इक्वल्स टु सप्लाई वेयर डिमान्ड इक्वल्स टु सप्लाई और सबै कुरा ब्यालेन्स हुन्छ बाकी एभ्रिथिङ रिमेनिङ कन्स्ट्यान्ट है त र अब नेक्स्ट 20 रुपैयाँ प्राइस हुँदाखेरि के भयो त डिमान्ड 200 भयो किनकि प्राइस धेरै बढ्न थाल्यो डिमान्ड कम हुन थाल्यो सप्लायरले चाहिँ के सोच्छ त ओहो प्राइस बढ्न थाल्यो अब त मैले त एक्सेस सप्लाई गर्नु पर्यो भनेर तिनीहरूले 400 युनिट सप्लाई गर्न थाल्यो अब के भयो त डिमान्ड त सप्लाई भन्दा कम भयो और सप्लाई इज ग्रेटर देन डिमान्ड यसलाई के भन्छ त एक्सेस सप्लाई यो केस पनि सेम केस छ डिमान्ड इज ग्रेटर देन सप्लाई और एक्सेस सप्लाई एक्जाममा यत्रो 5वटा कन्डिसन देखाउनु भन्दा यो बिचको 3टा मात्रै कन्डिसन देखाइदिए पनि पुग्छ है किनकि यहाँ डिमान्ड इज ग्रेटर देन सप्लाई आयो यहाँ डिमान्ड इज लेस देन सप्लाई यहाँ डिमान्ड इज इक्वल्स टु सप्लाई आयो हैन यहाँ के आयो त डिमान्ड इज ग्रेटर देन सप्लाई डिमान्ड इज इक्वल्स टु सप्लाई डिमान्ड इज लेस देन सप्लाई सबै आइसक्यो है अब यसलाई मैले के पनि गर्नु पर्यो त फेरि अब यसलाई मैले टेबलको डिस्क्रिप्सन दिनु पर्यो है टेबलको डिस्क्रिप्सन दिँदा कसरी दिनु त फेरि अब यसको टेबलको डिस्क्रिप्सन दिँदाखेरि इन द गिवन टेबल भन्ने है इन द गिवन टेबल भनेर के भइरहेछ त जब प्राइस बढिरहेछ नि प्राइस चाहिँ इन्क्रिज हुँदाखेरि के भएको छ त डिमान्ड डिक्रिज भएको छ सप्लाई इन्क्रिज भएको छ हो किन भनेको 5 केजी 5 रुपैयाँदेखि 25 रुपैयाँ प्राइस हुँदाखेरि डिमान्ड कति दियो त 500 देखि 100 रुपैयाँसम्म घट्यो र मैले कन्सेप्चुअली मात्रै भनिरहेको छु एक्जाम्पल मैले एन्सर कसरी लेख्ने एउटा पर्फेक्ट म लास्टमा चाहिँ अस्मिताको जुन यो क्वेशन कलेक्सन छ ओल्ड इज गोल्डको म क्वेशनहरु पनि सल्भ गरिदिन्छु है त्यसमा हेरि म एकदम राम्रोसँग एन्सर कसरी लेख्ने भनेर सिकाउँछु म अहिले चाहिँ कन्सेप्ट मात्रै बुझ्नुस् गिवन टेबलमा चाहिँ अब यसरी लेख्ने भनेर चाहिँ नोट बनाउनु भएको छ भने चाहिँ नोट ठक्क लेख्नुस् के भन्दाखेरि प्राइस जब 5 देखि 25 सम्म इन्क्रिज भइराछ 5 देखि 25 सम्म जब प्राइस इन्क्रिज भइराछ डिमान्ड के भइराछ 500 देखि 100 सम्म डिक्रिज भइराछ र सप्लाई चाहिँ के भइछ तर 100 देखि 500 सम्म बढिरहेछ सप्लाई चाहिँ 100 देखि 500 सम्म गइरहेछ र यही कुरालाई चाहिँ हामीले फिगरमा पनि देखाउन सकिन्छ भनेर यसरी देखाउने है त एक्स एक्सिस सधैँ के हुन्छ त क्वान्टिटी हुन्छ वाइ एक्सिस सधैँ प्राइस हुन्छ अलि सजिलो होस् भनेर म चाँडै होस् भनेर अगाडि बनाएर राखेको थिएँ अब यसैलाई मैले प्लट गरिदिनु त हो प्राइस 5 10 15 20 25 छ है 5 10 15 20 25 30 35 है तर क्वान्टिटी चाहिँ के भइरहेछ त 100 युनिटको ग्याप राखेँ मैले 100 200 300 400 500 600 सरी ल प्राइस 5 हुँदाखेरि डिमान्ड के छ त 500 छ हो किन प्राइस 5 हुँदाखेरि डिमान्ड 500 छ प्राइस 10 हुँदाखेरि डिमान्ड 400 छ प्राइस 15 हुँदाखेरि डिमान्ड 300 छ प्राइस 20 हुँदाखेरि डिमान्ड 200 छ भनेपछि प्राइस 25 हुँदाखेरि डिमान्ड 100 युनिट मात्रै छ यो मेरो के भयो त डिमान्ड कर्भ भयो डी सिमिलरली अब अपोजिटमा के छ त प्राइस 5 हुँदाखेरि 100 युनिट सप्लाई भइरहेछ 10 हुँदाखेरि 200 युनिट सप्लाई भइरहेछ सरी प्राइस 15 हुँदाखेरि चाहिँ 300 युनिट सप्लाई छ 20 हुँदाखेरि
400 युनिट सप्लाई छ भनेपछि 25 हुँदाखेरि 500 युनिट सप्लाई छ। यो मेरो के भयो त सप्लाई कर्भ भयो है। S देखि S1 सप्लाई कर्भ, D देखि D1 डिमान्ड कर्भ। र यो डिमान्ड कर्भमा के मेन कुरा आइपुग्यो त जुन यो पोइन्ट छ नि यसलाई E भनेर लेखौं। दिस इज कल्ड इक्विलिब्रियम। मीन्स के त डिमान्ड इक्वल्स टु सप्लाई हो कि हैन। र अब यो जुन एरिया छ नि यो एरिया भने के त यो एरियामा के छ सप्लाई त यो एरियामा के छ त सप्लाई त जम्मा यति छ नि 100 200 300 हुँदै सप्लाई त कम छ। डिमान्ड चाहिँ के हुन्छ त 400 500 हुँदैछ भनेपछि दिस इज वेयर के छ त डिमान्ड इज ग्रेटर देन सप्लाई मतलब एक्सेस डिमान्ड। र यो एरियामा के छ त सप्लाई चाहिँ बढ्दै गएको छ नि यता तर डिमान्ड त घट्दै गएको छ यता घटिरहेछ। 100 युनिट 200 युनिट मात्र डिमान्ड छ सप्लाई त तर 400 500 युनिटको सप्लाई छ भनेपछि दिस इज वेयर एक्सेस सप्लाई। और हामीले के पनि भन्नु मिल्छ सप्लाई इज ग्रेटर देन डिमान्ड और डिमान्ड इज लेस देन सप्लाई हैन। ल अब यति हो मार्केट इक्विलिब्रियम भने चाहिँ। यसमा बुझ्नुपर्ने कुरा के छ त सप्लाई हाम्रो के भइराछ त पोजिटिभ रिलेसनशिपबाट अपवर्ड डाइरेक्सनमा गइराछ। पोजिटिभ अपवर्ड। डिमान्ड को चाहिँ के छ त नेगेटिभ रिलेसनशिप और इन्भर्स रिलेसनशिप। इन्भर्स रिलेसनशिप र डाउनवर्ड स्लोपिङ छ हैन डाउनवर्ड स्लोप। र जुन बीचमा पोइन्ट छ त्यसलाई इक्विलिब्रियम पोइन्ट भनिन्छ। यो पोइन्ट भनेको के छ त सपोज यो पोइन्टलाई के भन्ने नि ए लेख्दिने यो पोइन्टलाई चाहिँ यहाँ बी लेख्थ्यो भने एकछिनलाई हटाए मैले ए र बी लेख्यो भने यो ए देखि बी सम्मको पोइन्ट यो जुन यो एरिया छ नि यो चाहिँ एक्सेस डिमान्ड भनेर लेखिसक्यो है एक्सेस डिमान्ड। र यो जुन यति एरिया छ यो चाहिँ एक्सेस सप्लाई। अब हामीले यसलाई के गर्ने त इन द फिगर भनेर डिस्क्रिप्सन फेरि दिनु पर्यो है। इन द फिगर फर्स्ट पोइन्ट के लेख्ने त फर्स्ट पोइन्टमा एक्स एक्सिस र वाई एक्सिसले के डिनोट गर्छ भनेर लेख्ने। एक्स एक्सिसले क्वान्टिटी डिनोट गर्छ वाई एक्सिसले प्राइस डिनोट गर्छ। क्वान्टिटी डिमान्ड सप्लाई के पनि नलेख्ने फेरि कि त क्वान्टिटी डिमान्डेड एन्ड सप्लाई दुईटै लेख्ने हैन कि त क्वान्टिटी डिमान्ड प्लस सप्लाई दुईटै लेख्ने कि त क्वान्टिटी मात्र लेखिदिने हुन्छ है। यसमा चाहिँ यो किनकि इक्विलिब्रियम दुईटै डिनोट गरिरहेछ नि त्यसले सप्लाई प्लस डिमान्ड दुईटै डिनोट गरिरहेछ। र अर्को पोइन्टमा हामीले के देखाउने त डी र D1 भने डिमान्ड कर्भ हो S र S1 भनेको सप्लाई कर्भ हो हैन। E भनेको इक्विलिब्रियम पोइन्ट हो र E भनेको इक्विलिब्रियम हो भनेर देखाएपछि अबव E भन्दा माथिको पोइन्ट जे पनि छ अबव E के हो त एक्सेस सप्लाई हो भनेर एन्ड बिलो E चाहिँ के हो त एक्सेस डिमान्ड हो कि न। अनि हामीले अब यति गरेपछि के गर्नु पर्यो त अब यो फिगरले देखाउनु पर्यो है। प्राइस फिगरमा हामीले के प्लट गरेर त्यो देखाइदिनु पर्यो। प्राइस 5 देखि 25 सम्म हुँदाखेरि डिमान्ड के भयो त 500 देखि 100 सम्म घटेर आयो भनेपछि सप्लाई चाहिँ के भयो त 100 देखि 500 सम्म बढेर गयो हो कि न। यही फिगरलाई हामीले चाहिँ अब लास्टमा समराइज के गर्ने त प्राइस एन्ड क्वान्टिटी डिमान्डेड के हुनु पर्यो त प्राइस के हुनु पर्यो र क्वान्टिटी डिमान्डेड क्वान्टिटी कति हुनु पर्यो। प्राइस के हुनु पर्यो त 15 हुनु पर्यो परेन किनकि इक्विलिब्रियमले प्राइस कुन छ त 15 छ भनेपछि क्वान्टिटी चाहिँ कुन छ त 300 छ। सो मार्केटमा चाहिँ के भनेर लेख्नु पर्यो त
मार्केटमा इन द मार्केट द इक्विलिब्रियम प्राइस भनेर कति हुनुपर्छ त? अब जुन इक्विलिब्रियम पोइन्ट छ त्यसको ठ्याक्क प्राइसतिरको लाइन हेर्ने, यहाँ 15 छ है, र यसको ठ्याक्क तलतिर चाहिँ क्वान्टिटी देखाइरहेछ भने चाहिँ क्वान्टिटी 300 हुने भयो, प्राइस 15 हुने भयो। इक्विलिब्रियम प्राइस 15 पर युनिट जे होस्, त्यो सप्लाई गर्नलाई होस्, डिमान्ड गर्नलाई होस्, जे पनि होस्, र क्वान्टिटी होस्, क्वान्टिटी कति त 300 युनिट, चाहे त डिमान्ड गर्नुहोस् और सप्लाई गर्नुहोस्। सो यति पोइन्ट 5 वटा पोइन्ट लेखिदिएपछि आफ्टर फिगर फर्स्ट पोइन्टमा एक्स एक्सिस वाइ एक्सिस डिमान्ड के छ, इक्विलिब्रियम पोइन्ट कुन हो, त्योभन्दा माथिलाई एक्सिस सप्लाई, त्योभन्दा तललाई एक्सिस डिमान्ड। 4 मा प्राइस भनेको के प्राइस र डिमान्डले प्राइस बढ्दाखेरि डिमान्ड के भइरहेछ र सप्लाई के भइरहेछ, त्यो फिगर अनुसार हामीले के प्लट गरेर त्यो देखाइदिने। र 5 मा चाहिँ अब इक्विलिब्रियम भनेपछि के छ त, हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी कति हो त, ई को छेउमा हेर्ने, प्राइसतिर हेर्दाखेरि जुन प्राइस आउँछ त्यो प्राइस इक्विलिब्रियम प्राइस हो, र क्वान्टिटीतिर हेर्दा क्वान्टिटीको एक्सिसमा हेर्दाखेरि जुन क्वान्टिटी आउँछ त्यो चाहिँ इक्विलिब्रियम क्वान्टिटी हो भनेर देखाइदिएपछि हाम्रो इक्विलिब्रियम पनि सक्यो। ल आजले हामी यति मात्रै गरौँ है। नेक्स्ट टपिक हाम्रो भेरी भेरी इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट है। नेक्स्ट टपिकमा चाहिँ हामीले के पढिन्छ त, इलास्टिसिटी पढिन्छ है। इलास्टिसिटी भनेको एकदमै इम्पोर्टेन्ट है। एभ्री एटेम्पमा चाहिँ एभ्री इयर चाहिँ 10 मार्क्स चाहिँ एटलिस्ट सोधिरहन्छ लङ क्वेसनमा, भने लङ क्वेसनमा नसोधेको बेला एटलिस्ट 5 मार्क्समा सोधिरहन्छ है। अहिलेसम्म चाहिँ मैले तिमीहरूलाई बेसिक्स एउटा यो चाहिँ बेसिक कन्सेप्ट एउटा तपाईहरुले फ्रेम भएको छ भने आरामले आफ्नो नोट बनाउनुहोस्। यो चाहिँ अब तपाईहरुलाई यसको यो सफ्ट कपी पनि चाहिन्छ भने हामी कतै हार्ड डिस्कहरुमा कतै पनि हामी प्रोवाइड गर्न सकिन्छ है। त्यो प्रोवाइड गर्न मन लाग्यो तल कमेन्टमा लेखिदिनु होला, अनि त्यही अनुसार डिस्क्रिप्सनहरु के हामीले प्रोवाइड गरिन्छ र त्यही अनुसार हामी सबैलाई यो प्रोवाइड गर्न सक्ने छौं है। त आजलाई यति गरौँ। भोलि अब फर्स्ट टाइम भोलि एकदमै इम्पोर्टेन्ट टपिक छ, नेक्स्ट टपिक एकदमै इम्पोर्टेन्ट छ भोलि भन्दा नि अब नेक्स्ट क्लास भनौँ इलास्टिसिटीको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनकि ओल्ड एज गोल्डमा हेर्दा तपाईहरु आफै पनि हेर्न सक्नुहुन्छ हरेक वर्ष एटलिस्ट के मार्क्स आउँछ त 3 + 7 भनेर आउँछ। 7 मा इलास्टिसिटी आउँछ, 3 मा चाहिँ नर्मल डिमान्डको बारेमा क्वेशनहरु सोधिन्छ या सप्लाईको बारेमा सोधिन्छ, 2 + 8 यस्तो गरेर मार्क्स आइरा हुन्छ है। 5 मार्क्समा त सिधै 5 मार्क्स सोधिन्छ। अघि मैले भने जस्तो कि त डिमान्ड डिजायरहरुको पनि सोधिन सक्छ है। ल सिम्पल इलास्टिसिटीको चाहिँ कहिले 10 मार्क्समा आउने क्वेशन 5 मार्क्समा नै आइदिन सक्छ। त्यसलाई अब हामीले कतिको कन्साइज रूपमा लेख्न सकिन्छ र कुनै 5 मार्क्सको यति केही पनि लेख्न नसकिने क्वेशन पनि हुन्छ है। 5 मार्क्सको क्वेशनहरु अब त्यो भन्दा बढाउनै सकिदैन भन्ने खालको पनि त्यसलाई पनि हामीले 10 मार्क्सको क्वेशन सोधिन्छ र त्यसको लागि पनि हामी त्यही अनुसार प्रिपेयर हुनुपर्छ। भनेपछि नेक्स्ट टपिक इज भेरी भेरी इम्पोर्टेन्ट, मिस नगर्नु होला। थ्यांक यू सो मच हेरिरहनु होला यो चाहिँ। अब नेक्स्ट टपिकको लागि विल मिट यु सुन। थ्यांक यू भेरी मच।